प्रश्नोत्तर शैलीमा चाहिँ अब यस श्रृङ्खला चाहिँ मोडिन्छ। त्यसको लागि चाहिँ मैले आफूलाई म्युट गरेर विष्णु दाई मोडरेटरको रूपमा हुनुभएको विष्णु दाई, अनि त्यसपछि चण्डेश्वर श्रेष्ठ सर र अपूर्व खतिवडा सरलाई मात्र अनम्युट गर्दै यस कार्यक्रमको सुरुवात गर्न चाहन्छु। धन्यवाद विराज। आजको यस वेबिनार यस सेसनमा चाहिँ हामीसँग दुई दिग्गज व्यक्तिहरू हुनुहुन्छ र हामीले यो वेबिनारलाई चाहिँ एउटा आज महत्त्वपूर्ण सेसनको रूपमा परिवर्तन गर्नलाई हामीले जुन विषय उठान गरेको छौँ, जुन छलफल गरेको छौँ हामी बिचमा पनि, र आज हामी एउटा निष्कर्षमा पुग्छौँ वा हामीले चाहिँ केही अहिले बुझिरहेको कुरा भन्दाखेरि अलिकति मासतिर गएर यसलाई सोच्न सक्ने र यो अवस्थाबाट चाहिँ आज हामी अगाडि बढ्छौँ भन्ने हामीले आश गरेको छौँ। वास्तवमा यो वेबिनार हामीले त्यस्तो दुई व्यक्तिहरूलाई बोलाएर गरिरहेको छौँ जो एउटा इन्स्टिट्युसनमा चाहिँ सम्बन्धित रहेर उहाँले चाहिँ यो पेसालाई, यो मर्यादालाई ख्याल गरेर जुन तरिकाले अगाडि बढिरहनु भएको छ। अर्को हामीसँग एउटा यो पिँढीलाई यो क्षेत्रमा भनौँ न, यो हामीलाई चाहिँ यो कानुनी पेसामा लाग्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई हेरेरै पनि हामीले धेरै कुरा सिक्न सक्ने हामीसँग अर्को दिग्गज व्यक्ति हुनुहुन्छ हैन। अब सुरुमा त के गरौँ भने कस्तो तरिकाले हामीले यो बहसलाई चाहिँ आज अगाडि बढाउँ भन्दाखेरि, जस्तो यो कानुनी पेसा अगाडि कसरी चलिरहेको थियो, अब अहिलेको यो लकडाउनको स्थितिमा कसरी चलिरहेको छ र योभन्दा पछाडि यो पेसा कसरी अगाडि बढ्छ, यसमा धेरै प्रश्नहरू छन् क्या, यसमा धेरै क्वेरिजहरू छन्। हामीसँग पनि हामी लगभग यो कानुनी पेसामा अहिले पछिल्लोचोटि जो यो भनौँ न पेसा भन्नाले यो सबै लिगल एजुकेसनदेखि लिएर आएर यो डिसिप्लिनमा जति पनि व्यक्तिहरूको जुन पछिल्लोचोटि आकर्षण छ त्यो अनुसारको यसको स्पेस, फिल्ड, स्कोप भनौँ जे भनौँ त्यो तरिकाको अगाडि चाहिँ कतिको तयार छ त। हामीमा पनि धेरै यो अन्योलपूर्ण स्थिति छ क्या, यो लकडाउनको मात्रै कुरा होइन। अब 40-50 वर्ष अगाडिदेखि यो पेसा कसरी अगाडि बढिरहेको छ, कसरी यो पेसा अगाडि आइरहेको छ, यो पेसाका डिफिकल्टिजहरू, यो पेसामा चाहिँ विभिन्न देशहरूले भोगिरहेका कुरा, यो पेसाभित्रका जति पनि इन्स्टिट्युसन, डिसिप्लिनहरू छ, कर्पोरेट हाउसहरू छन्, यिनीहरूले कस्तो स्थिति चाहिँ खेप्नु परिरहेको छ। अनि बिगनर्सहरू, न्यू जेनेरेसनले चाहिँ यो पेसामा आफूलाई चाहिँ कसरी चाहिँ उनीहरूले पाइरहेको छन् वा यो पेसामा उनीहरूले आफूलाई कुन ढङ्गले चाहिँ राख्न सफल भएको छन्, यो यावत कुराहरू छलफल गर्न जरुरी हामीले ठान्यौँ। र हामीले यो पेसामा चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, यो पेसासँग सम्बन्धित एउटा ठुलो छाता सङ्गठनले चाहिँ कस्ता खालका चाहिँ क्रियाकलापहरू चाहिँ गरिरहेको छ र अबको न्यू बिगनर्सहरूलाई र तपाईँको चाहिँ यो पेसामा अडिरहेका जति पनि मान्छेहरूलाई छन् त्यो पेसामा अव्यवस्थित हाम्रा जति पनि वकिलहरू, जुन यो प्रोफेसनमा लागेका व्यक्तिहरू छन्, यिनीहरू यो पेसामा अब कसरी अगाडि बढ्न सक्छन् भन्ने प्रश्नहरू चाहिँ च्यालेन्ज बन्दै गइरहेको छ हैन। अब यसै सन्दर्भमा चाहिँ अब हामीले चाहिँ यो बहसलाई चाहिँ अगाडि बढाउने र पेन्डेमिकमा पनि तपाईँको चाहिँ यो पेसा कसरी अगाडि बढ्न सक्छ, किनभने यो पेसा भनेको पैसा मात्रै कमाउने पेसा नभएर न्याय दिने, किनकि यो पेसा रूपमा के हो त भन्दा यो पेसाले भनेको न्याय दिन्छ, कसैलाई न्याय दिएर यो पेसा अगाडि बढ्ने हो। त्यसकारणले के हो त भन्दा यो पेन्डेमिकमा पनि यो न्याय दिने कुरा कति चाहिँ न्यायोचित ढङ्गले अगाडि बढिरहेको छ वा यसले कतिलाई मार पारेको छ, कतिलाई अन्याय गरेको छ, यो यावत प्रश्नहरू हामीसँग छँदैछन् हैन। र अब मैले के भन्छु त भन्दाखेरि हाम्रो लेबरको एउटा डिपेन्डेन्सी छ, जस्तो यो पनि के हो त भन्दा डिमान्ड सप्लाईकै कुराबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ यो पेसालाई पनि। यसको एउटा स्रोत के हो, यो यसका स्रोतहरू कसरी परिवर्तन हुँदै आएका छन्, 40-50 वर्षमा यसको स्रोतहरू कहाँबाट कसरी ट्विस्ट भयो। हिजो अमेरिकामा चाहिँ यसको स्रोत एउटा समयमा यस्तो व्यापक ढङ्गले चाहिँ यो कानुनी पेसामा चाहिँ तपाईँको चाहिँ एउटा स्रोतहरू जुन ढङ्गले अगाडि बढिरहेको थियो, तर त्यसको अहिलेको समयमा हेर्दाखेरि त्यो ट्विस्ट भएको अवस्था छ क्या, धेरै हिसाबले चाहिँ त्यसका स्रोतहरू परिवर्तन भएको जस्तो देखिन्छ। त्यसकारणले अब मलाई के लाग्छ वा हामीलाई के लाग्छ भन्दा पनि अब एउटा दिग्गज व्यक्तिबाट चाहिँ हामीले यो कुरा, यो पेसाको मर्यादा कसरी अगाडि बढिरहेको छ भन्ने तर्फ नै हामी मोडिनुपर्छ जस्तो लाग्छ। र मैले अब ढिला नगरिकन अब आज मैले अलिकति यो यति ब्याकग्राउन्ड बनाइसके पछाडि हामीले यो विषयमा चाहिँ अगाडि बढ्न हामीलाई सजिलो होला। र मैले अब चण्डेश्वर श्रेष्ठबाट सर, वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठबाट चाहिँ मैले आजको यो प्रश्न सेसन, यो प्यानल डिस्कसनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सरलाई मुख्यतया चाहिँ यस कार्यक्रममा मैले स्वागत गर्दै पहिलो प्रश्नको रूपमा मैले सरलाई के जोड्न चाहे त भन्दाखेरि यो पेन्डेमिक भन्दा अगाडि यो जुन एउटा अवस्था आयो, यो हाम्रो एउटा महामारी आयो, यो जुन चलिरहेको छ यसको कहिले अन्त्य हुन्छ भन्ने एउटा हामीलाई ठोस रूपमा ज्ञान छैन कि यो रोगको प्रकृति नै यस्तो देखिएको छ। यसले गर्दाखेरि योभन्दा अगाडि यो पेसामा, यो प्रोफेसनमा लागिरहेका
व्यक्तिहरू है। अब यसमा चाहिँ हामीले 2-3 वटा सरलाई मैले पहिले क्लियर बनाएँ। यसमा लागेका कानुन व्यवसायीको मात्रै कुरा नभएर यो फिल्डका लिगल इन्स्टिट्युसनहरू, अध्ययन अध्यापन गराउने जति पनि संस्थाहरू छन्, कर्पोरेट हाउसहरू छन्, यी सबै चलिरहेको एउटा ढङ्गले थियो होला पक्कै पनि। त्यसको स्वरूप कस्तो थियो, त्यो अहिलेको पेन्डेमिकमा आएर कसरी अगाडि बढिरहेको छ, र अब यो पेन्डेमिक सकिएपछि त्यो फेरि त्यही तरिकाले रिस्टार्ट हुन्छ कि त्यो त्यही तरिकाले स्वचालित हुन्छ कि त्योभन्दा अलिकति केही फरक हुन सक्छ। पहिलो सुरुमा मैले यो प्रश्नबाट सरलाई जोड्न चाहेँ। सरले कृपया यो प्रश्न सुन्नु भएको छ भन्ने मलाई लागेको छ। सरले चाहिँ विष्णुजी धन्यवाद। मित्र अपूर्व खतिवडाजीलाई पनि स्वागत गर्दछौँ। मेरो लागि यो तपाईहरुसँगको कार्यक्रम पहिलो हो। त्यसकारणले गर्दाखेरि म नेपाल बार एसोसिएसनको तर्फबाट ल स्टुडेन्ट्सहरू, तपाईँ कानुन व्यवसाय मित्रहरू सबैलाई नेपाल बारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। नेपाल बार एसोसिएसनको कुरा राख्नुभन्दा अगाडि मेरो अलिकति परिचयात्मक कुरा राख्छु। म 2023 सालमा सर्वोच्च अदालतको प्राङ्गणमा रहेको न्यायिक समितिमा जाहिर खाएको थिएँ। लगभग 10 वर्ष जाहिर खाएँ। 33 सालदेखि म यो पेसामा कानुन व्यवसायरत रहँदै आएको छु। र त्यो बेलामा म जुन बेलामा अदालतमा प्रवेश गरेँ र कानुन व्यवसायमा प्रवेश गरेँ, त्यो बेलामा कानुन व्यवसायको क्षेत्र चाहिँ बहुतै सीमित थियो। केवल अदालतमा आते जाते गर्नेको लागि मात्रै कानुन व्यवसायको रूपमा लिइन्थ्यो र त्यति विकास भएको थिएन। र अनि पढाइमा जानु हुने हाम्रा एडभोकेट साथीहरू हुनुहुन्थ्यो, टिचिङमा लाग्नुहुन्थ्यो, अनि यता अदालतमा पनि यता कता आउने गर्नुहुन्थ्यो। कोही साथीहरू त्यहाँको टिचिङ सकेपछि अदालतमा आउने गर्नुहुन्थ्यो। अहिलेको अवस्था भनेको के त भन्दाखेरि नेपाल बार एसोसिएसन अन्तर्गतको केवल अदालतमा आउने लिटिगेन्ट लयर मात्र नभइकन टिचर्सहरू छन्, ब्याङ्किङ लगायतका जुन कर्पोरेट हाउसहरूमा सर्भिस दिनेहरू छन्, साथीहरू छन्, कन्सल्टेन्टहरू छन्, र त्यति मात्र नभइकन रिसर्चरहरू छन्, र एनजिओ आइएनजिओहरूमा पनि लिगल एडको लागि चाहिँ लागिराख्नुभएका थुप्रै कानुन व्यवसायहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि हिजोको स्थिति भन्दा अहिलेको स्थिति हाम्रो पेसा व्यवसाय विस्तार भएको छ। हामी त्यसकारणले गर्दा त्यो कुरा चाहिँ मध्यनजर राखिनु पर्दछ। जहाँसम्म अहिले पेन्डेमिकको प्रब्लम छ, हामीले चैत्रको 4 गते नै नेपाल बार एसोसिएसनले अब यो पेन्डेमिक प्रब्लमबाट हाम्रो कानुन व्यवसायमा पनि असर पार्दछ र हामी अब कन्टिन्यू प्रोफेसनमा निरन्तरता दिन सक्दैनौँ होला भनेर हामीले सर्वोच्च अदालतलाई आह्वान गरेका थियौँ कि एउटा हामीले पत्र लेखेका थियौँ। अब अहिले जो नियमित रूपमा चलिराखेको जुन हाम्रो सेवा हो, त्यो सेवालाई सीमित गर्नु पर्यो है, नत्र होइन भने हाम्रो सङ्क्रमण यो कोरोनाको कोभिड-19 को सङ्क्रमण बढ्न सक्दछ, विचार हुनु पर्यो भन्ने कुरा हामीले लेख्यौँ। र 7 गते नै सर्वोच्च अदालतले आफ्नो निर्णय गर्यो, फुल कोर्टले निर्णय गर्यो र 9 गतेदेखि नै त्यस किसिमको सेवा सीमितीकरण गर्ने किसिमबाट निर्णय गर्यो र गभर्मेन्टले 11 गतेदेखि लकडाउन सुरु गर्यो। यो स्थितिमा अहिलेको अवस्था हामी कानुन व्यवसायहरू जुन जहाँ हामी छौँ, चाहे त्यो टिचरहरू छन्, जम्मै क्याम्पस बन्द भएको अवस्था छ, ब्याङ्कहरू छ, भर्खर पार्सियल्ली खुलिराखेको स्थिति छ, रिसर्चहरूको सम्बन्धमा घरमा बसेर गर्नुहुने यस्तै किसिमको हामीले भर्चुअल मिटिङबाट गर्नुहुने कामहरू बाहेक फिजिकल्ली गर्नुपर्ने कामहरूमा रोकावट आइराखेको स्थिति छ। अदालतमा भन्नु पर्दाखेरि सुरुमा बन्दी प्रत्यक्षीकरण र कोभिड-19 सँग रिलेटेड केसहरू बाहेक अरू नहेर्ने गरेर जुन 9 गतेदेखि नहेर्ने गरिएको थियो, अनि बिचमा त्यसोबाट पर्याप्त भएन भने रिट पनि हेर्ने कुराहरू आयो। रिट हेर्ने गर्दाखेरि ठ्याक्कै रिट हेर्ने कुरा पनि उठ्यो र त्यही बेलामै सङ्क्रमण पनि बढ्न थालिसकेपछि त्यस किसिमबाट फेरि अदालतमा जाँदाखेरि थुन्चेकको पेशीहरू जो चढ्दाखेरि अवस्थामा तपाईँले देखिहाल्नुभयो, काठमाडौँ जिल्ला अदालतमा पेशी पहिलो दिन पेशी खुल्दाखेरिको थुन्चेकको लागि त्यहाँ 400 भन्दा बढी मानिसहरू चाहिँ भिडभाड भए र आतंकित भयो। र त्यसपछि आएर चाहिँ होइन, यस किसिमको चाहिँ बढी
भिडभाड हुने किसिमबाट काम गर्नु हुँदैन भने अहिले हल्का ढङ्गबाट कामहरू भइरहेका स्थिति छ। त्यसले गर्दाखेरि अहिले कानुन व्यवसायहरूको बिचमा यो 2 महिना लकडाउनको कारणले गर्दाखेरि अहिले नै घरमा खाद्य पदार्थको अभाव भयो भन्ने कुरा कानुन व्यवसायको बिचमा आइसकेको स्थिति छ। जो पेसामा थिए ती साथीहरूले पनि अब बारमा कुराहरू आइसकेका छ। अब कसरी जीविका निर्वाह गर्ने, परिवार कसरी पाल्ने भन्ने, डेरा भाडा कसरी तिर्ने, ल फर्मको भाडा तिर्ने भन्ने प्रश्नहरू उठ्न थालेका छन्। यो स्थितिमा नेपाल बार एसोसिएसनले कानुन व्यवसाय विपद राहत कोष चाहिँ स्थापना गर्नुपर्ने आवश्यक ठान्यो र 2048-49 सालमै पनि हामीले कानुन व्यवसाय कल्याणकारी कोष स्थापना गरेर आफूले कन्ट्रिब्युट गरेको आधारमा आफ्टर प्रोफेसन रिटायरमेन्ट आफू रिफन्ड गर्ने किसिमबाट हामीले सुरुवात गरेका थियौँ। तर त्यो चाहिँ त्यसरी सफल भइरहेका स्थिति भएन, त्यो रोकिरहेको स्थिति थियो। अहिलेको अवस्थामा यो पेन्डेमिकले चाहिँ यो विश्वव्यापी महामारीको कारणले गर्दाखेरि हाम्रो बिचमा, हाम्रो कानुन व्यवसायको बिचमा जो समस्या आइलाग्यो, यो समस्या आइलागेको कारणबाट हामी बारका साथीहरू हामी सबैलाई चाहिँ एउटा ध्यानाकर्षण गरायो, घचघच्यायो कि अब कोष राख्नु पर्यो है भन्ने कुरा हामीले सुरु गर्यौँ। अहिले त्यसको लागि कार्यविधि पनि लगभग तयार भइसकेको स्थिति छ र साथीहरूको पनि उत्साह पनि छ, यो दाताहरूको पनि उत्साह आइराखेको स्थिति छ। अहिले हिजोसम्मको स्थिति भन्दाखेरि 30 लाखभन्दा बढी कन्ट्रिब्युट गर्ने कमिटमेन्ट आएका छन् र हामीले 2-4 जना साथीहरूलाई खाद्यान्न यो राहतको वितरणको काम पनि अलिअलि सुरु गर्न खोजेका छौँ। साह्रै निडी पिपलहरूलाई, निडी लयरलाई हामी दिन सुरु गरिराखेका छौँ। यो स्थिति भएको हुनाले अहिले लकडाउनको पिरियडमा अधिकांश त कानुन व्यवसाय साथीहरू काम नपाएर घरभित्र बसिराखेको स्थिति छ। यो घरभित्र बसिराखेको स्थितिमा कानुन व्यवसाय साथीहरूले जुन अहिले जसरी आज कार्यक्रम गर्दैछौँ यस किसिमको भर्चुअल मिटिङहरू कार्यक्रम गरेर साह्रै राम्रो काम गरिराखेको छ। यसको लागि श्रेय कसरी दिनुपर्दछ भन्दाखेरि नयाँ पिँढीका कानुन व्यवसायी मित्रहरूले जो सुरु गर्नुभएको छ यो सराहनीय काम हो। यसले भोलिका दिनमा पनि यसलाई अहिले यो लकडाउनको पिरियड मात्र होइन, आफ्टर लकडाउन पनि यसलाई प्र्याक्टिसमा जानुपर्ने स्थिति छ। यो अब यसले अहिले अदालतमा पनि अनलाइन सबमिसन गर्ने सुरुवात भइसकेको छ। अब भर्चुअल बहसको कुरा पनि उठिराखेका छन्। यो पार्ट चाहिँ यस किसिमबाट भइराखेको छ र हामी कानुन व्यवसायहरू जहाँ रहेका छौँ अध्ययन हिसाबबाट भोलिको तयारीको हिसाबबाट हामी सबै लागि पर्नुपर्ने छ। पेन्डेमिक भन्दा अगाडि मेरो पेसामा आउनु बेलामा मुलुकी ऐन बोके पुग्थ्यो। 2-4वटा अरू हामी रेभिन्यू केससँग रिलेटेड साथीहरू, अब कम्पनीसँग रिलेटेड साथीहरू चाहिँ अलिकति बढी पढ्थ्यौँ। तर प्राय साथीहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि मुलुकी ऐनमा आधारित रहेर हुन्थ्यौँ। 2025 सालभन्दा अगाडि 4 पासे र स्नातक कानुन व्यवसायको बिचमा कन्ट्राडिक्सन हुन्थ्यो। त्यहाँ सर्वोच्च अदालतको प्राङ्गणमा त्यस किसिमको चर्चाहरू चल्थ्यो र जसले गर्दाखेरि कानुन व्यवसाय ऐन 2025 आयो र एउटा चाहिँ परिवर्तन लिएर आयो। उसले 2025 सालको ऐनले कानुन व्यवसायहरू कानुन स्नातकै भएको हुनुपर्ने भन्ने एउटा परिवर्तन लिएर आउने कामहरू गर्यो। त्यो नभएको होइन, ऐनमा यो नियमावलीहरूमा कानुन स्नातक भएकोलाई अधिवक्ता दिने व्यवस्थाहरू थियो, पहिला पनि थियो। तर बाहुल्यता 4 पासे साथीहरूको हुनुहुन्थ्यो र पछि चाहिँ कानुन स्नातक हुनुपर्छ भन्ने कुरा आयो र 25 सालको ऐन आइसके पछाडि हाम्रो आचार संहिताको कुरा, हामीलाई लाइसेन्स दिने कुरा, हाम्रो जाँच दिने कुरा सबै सर्वोच्च अदालतबाट हुन्थ्यो र हामी कानुन व्यवसायहरूले भन्यौँ होइन, हामी कानुन व्यवसायहरूको उत्थानको लागि, हाम्रो व्यावसायिक मर्यादा कायम गर्नको लागि, हामीले सेवाग्राहीहरू सोसियल इन्जिनियरको हिसाबमा गर्नुपर्ने कामहरू अझ एउटा स्वच्छ हिसाबबाट अगाडि बढ्नको लागि हामी आफैलाई गभर्न गर्ने कानुन चाहिन्छ। यो कानुन व्यवसाय परिषद ऐन चाहिन्छ भने हामीले आवाज उठाउँदै आयौँ। 2050 सालमा कानुन व्यवसाय परिषद ऐन आयो। आचार संहिता हामी आफैलाई बनायौँ, आफैलाई बाँध्ने काम गर्यौँ, आफैले जाँच लिएर आफैले लाइसेन्स दिने कामहरू सुरुवात गर्यौँ। यो स्थिति छ। अब भोलिका दिनमा मैले समरी चाहिँ राखेँ, सकियो मेरो। यो स्थितिमा अब हामी नयाँ कानुन व्यवसाय साथीहरू, हामी जस्ता पुराना साथीहरूको बिचको समन्वयबाट अब चाहिँ
सन् 2025 मा हामी WTO को मेम्बरको हैसियतले हाम्रो कानुन व्यवसाय सेवा पनि त्यहाँ जानुपर्ने स्थिति छ। हाम्रो कम्पिटिसन चाहिँ विश्वका अरू कानुन व्यवसायसँग पनि कम्पिटिसन गर्नुपर्ने स्थिति छ। त्यसकारणले गर्दाखेरि हाम्रो चुनौती धेरै छ। साथसाथै के त भन्दाखेरि चुनौती सँगसँगै अवसरहरू पनि अब हामी सीमित रहेर हिजोको जस्तो मुलुकिन मात्र बोक्ने अथवा अदालतमा मात्र सीमित रहने नभइकन हामी अगाडि बढ्नुपर्ने अरू विभिन्न सेक्टरहरूमा अगाडि बढ्नुपर्ने हामीसँग अवसरहरू चाहिँ आएका छन्। 2025 सालसम्ममा त हामी आफू प्रिपेयर हुनै पर्दछ। जो प्रिपेयर हुन सक्दैन जुन तपाईले जुन लिगल प्रोफेसन पास्ट प्रेजेन्ट एन्ड फ्युचरको एजेन्डा राखेर जो छलफल गराउनु भयो, यसले जो हाम्रा श्रोताहरू, हाम्रा ल स्टुडेन्ट्सहरू, हामी लयरहरूलाई चाहिँ निकै फलदायी हुन्छ। मेरो सेयरसम्म गरेँ, मैले अलिकति यति राखेँ। हस्, धन्यवाद सर। अब ठिक छ, सरले धेरै इन्फर्मेसन दिनुभएको छ। अझ अब यसलाई हामी थप क्लियर पार्छौँ। अब मैले अपूर्व सरलाई चाहिँ एउटा प्रश्नबाट सुरु गरेँ। सर, अब यो हाम्रो कानुन व्यवसायमा, यो लिगल प्रोफेसनमा बिगनर्सहरूको लागि तपाईँको अपर्च्युनिटी सँगसँगै च्यालेन्ज यति धेरै देखिएको छ कि मान्छेको इच्छा एउटा हुन्छ तर गर्नुपर्ने अर्को बाध्यता छ। मान्छेलाई के हुन्छ भने यहाँ लिटिगेसन गर्न मन लाग्छ, तपाईँको चाहिँ अदालतमा गएर कालो कोट लगाएर बहस गरौँ भन्ने सबैलाई इच्छा हुन्छ। तर के हो त भन्दा हामी एउटा इच्छा हुँदै पनि हामीले के गर्छौँ त यो प्रोफेसनमा भन्दा सेक्युर हेर्ने चान्स चाहिँ बढी देखिएको छ क्या। जस्तो अब यहाँ हामी अहिले लोक सेवालाई चाहिँ हामी अलिकति यो जस्तो बाहिर चाहिँ एउटा तरिकाको व्याख्या गर्ने होइन। अब यो पेसामा चाहिँ आउने साथीहरू पनि अब चाहिँ न्याय सेवातिर जाने, यतातिर गइरहेको, तर इच्छा चाहिँ यता भए पनि उता जानुपर्ने स्थिति चाहिँ छ क्या। यो पेसामा एउटा यो चुनौती हो, हामीले यो मान्नुपर्ने स्थिति छ। मान्छेको इच्छा एउटा हुँदै पनि मान्छेले सेक्युरको हिसाबले अन्ततिर ट्विस्ट हुनुपर्ने देखिएको छ। र मैले यो पछिल्लोचोटि यो अमेरिकन बार एसोसिएसनले पनि एउटा कुरा के भनेको थियो त भन्दाखेरि अब यो चाहिँ एकदम फ्युर काउन्सिलहरूमा मात्रै यो चाहिँ अहिलेको यो पेन्डेमिकले एउटा अपर्च्युनिटी दिएको छ। नत्र भनेदेखि धेरै साथीहरूमा, धेरै नयाँ बिगनर्सहरूमा चाहिँ एउटा एन्जाइटीहरू, मानसिक तनावदेखि लिएर आएर उनीहरूमा चाहिँ एउटा भल्नरेबल सिचुएसन चाहिँ क्रिएट गरेको छ यो पेसाले गर्दाखेरि। नयाँ बिगनर्सलाई त यति धेरै च्यालेन्जेसहरू छ भनिसकेपछि सर, अब यो पेन्डेमिकको अवस्थामा हामीले यो च्यालेन्जलाई कसरी अपर्च्युनिटीमा बदल्न सक्छौँ वा यो च्यालेन्जेस कन्टिन्यू रहन्छ? नेपालको अहिलेको प्र्याक्टिसहरूले हेर्दाखेरि त बिगनर्सलाई त यो अपर्च्युनिटीको रूपमा त कन्भर्ट गर्ने चान्स अलिक कम नै देखिएको छ। सरले यसलाई कसरी बुझ्नु भएको छ, अलिकति यसबाट सुरु गर्नुहोस्। हस्, धन्यवाद विष्णुजी। वरिष्ठज्यूलाई फेरि पनि नमस्कार। उहाँ बारको अध्यक्षज्यूसँग मलाई इन्भाइट गर्नुभयो। अब यो एकदमै दुईटा ध्रुव जस्तो भयो, किनभने उहाँ वरिष्ठज्यूको एक्सपिरियन्स, उहाँको लामो समयको यो कानुन व्यवसायको लाई यति नजिकबाट निहाल्नु भएको, हेर्नु भएको छ। म भर्खरै जस्तो सुरु गरेको कानुन व्यवसाय र अर्को लिगल प्रोफेसनको छु। तर पनि अघि वरिष्ठज्यूले भन्नुभएको कुरालाई सम्पूर्ण रूपमा त्यसलाई मेरो पनि त्यसमा समर्थन रहेको भन्दै तपाईँको जुन यो नयाँ कानुन व्यवसायी अथवा नयाँ लिगल प्रोफेसनलहरूलाई यो पेन्डेमिकले कसरी असर पार्ला र त्यसबाट कस्तो अपर्च्युनिटी आउला भन्ने सम्मको जुन प्रश्न छ, कानुन व्यवसायमा सुरुवात गर्नलाई पहिलेदेखि नै एउटा च्यालेन्ज हुँदै आएको हो। यो अहिले पेन्डेमिकको समयभन्दा अगाडि पनि आर्थिक रूपमा समस्या हुन्छ, त्यसको च्यालेन्ज छ भन्ने कुरा धेरै अगाडिदेखि अग्रज कानुन व्यवसायीहरूले, वरिष्ठज्यूहरूले कुरा राख्दै आउनुभएको हो। हरेक बारको निर्वाचनमा पनि यो एउटा मूल विषयको रूपमा प्रस्तुत हुँदै आएको हो। किनभने सेवा व्यवसाय हो कानुन व्यवसाय भनेको। सेवा व्यवसायमा सेवा लिने मान्छेले नपत्याउन्जेलसम्म अथवा सेवा लिने जो सेवाग्राही हो उसले नपत्याउन्जेलसम्म सेवाको व्यवसाय गर्ने, सेवा म दिन्छु भन्ने मान्छे, त्यो प्रोफेसनलको काम रहँदैन। त्यसकारण यसमा हामी के देख्छौँ भने नेपालमा मात्रै होइन, संसारभरि कानुन व्यवसायमा आफै एकदम स्ट्रङ फुटहोल्ड राखेर काम गर्न केही समय चाहिँ लाग्छ। त्यो पेसेन्स नभइकन यत्तिकै सुरुवातदेखि नै गर्नलाई त्यो जहाँ पनि च्यालेन्ज हुन्छ र त्यो च्यालेन्ज नभइकन म गर्छु भन्नलाई चाहिँ
एउटा त के एकदमै धेरै लकी हुनु पर्यो र धेरै हामी कानुन व्यवसायीहरूले के गरेको जस्तो देखिन्छ भने हामीले अर्को एउटा प्रोफेसन भनौँ न, अब यदि सरकारी जागिरमा जानुभयो भने त सँगसँगै कानुन व्यवसाय गर्न पाइएन, तर हाम्रोमा पढाउने लगायत अन्य काम गर्दै गर्दै कानुन व्यवसायलाई पनि लिएर जाने एउटा अपर्च्युनिटी, एउटा तरिका त्यो देखिन्छ। अर्को ल फर्ममै कसैको अग्रज कानुन व्यवसायीको ल फर्ममा काम गरेर अगाडि सिक्ने पनि देखिन्छ। अहिले मैले धेरै युवा यो नयाँ कानुन व्यवसायीहरूले आफू साथीहरू मिलेरै नयाँ ल फर्म थालनी गरेर नयाँ किसिमको आफ्नो जुन एरिया एक्सपर्टिज डेभलप गरेर काम सुरु गरेर त्यसमा सक्सेसफुल भएको पनि मैले देखेको छु। तर धेरै जसो नम्बरमा हेर्ने हो भने चाहिँ उहाँहरूले त्यो स्ट्रगल गर्ने त्यो पेसेन्स चाहिँ राख्नुपर्छ। जस्तो अब मैले त कानुन व्यवसाय गरेर धेरै समय भएको छैन, तर मैले कानुन व्यवसाय सुरु गर्दा पहिलो वर्ष चाहिँ मैले जम्मा एउटा मुद्दा गरेँ एन्टायर इयरमा, जम्मा एकजना पक्षले चाहिँ पत्यायो भनौँ न। त्यसैले त्यो कुरालाई त ल अब 1 वर्षसम्म एउटा मुद्दाले त हुँदैन भनेर त्यसमा पेसेन्स राखिएन भने चाहिँ कानुन व्यवसाय हुँदैन। यो व्यवसाय सुरुवात गर्ने नै पेसेन्सबाट हो। दोस्रो कुरा, पेन्डेमिकको कारणबाट अवश्य पनि यो असर पार्ने त देखिन्छ। पेन्डेमिकको कारणबाट नवोदित कानुन व्यवसायी अथवा नयाँ कानुन व्यवसायी अथवा अहिले जो लाइसेन्सको लागि तयारीमा हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै नभएर यो पेन्डेमिकको कारणबाट बिजनेसेसहरूमा पर्ने असरको कारणबाट ठुलो कर्पोरेट ल फर्म्सहरूलाई पनि केही असर, अब सस्टेनेबिलिटीकै क्वेसन त नहोला तर उहाँहरूको काममा पनि केही असर अवश्य पर्ने देखिन्छ। किनभने यदि पेन्डेमिकको कारणबाट इन्भेस्टमेन्ट नहुने, बिजनेस कमर्सियल एक्टिभिटिजहरू नहुने अथवा अन्य किसिमको जुन उहाँहरूले गर्नुपर्ने कामहरू त्यसमा प्रभावित भयो भने त उहाँहरूलाई त्यो असर पर्ने देखिन्छ नि। त्यस्तै नयाँ कानुन व्यवसायीहरूलाई पनि कामको कमी भइसकेपछि थोरै काममा पहिले नै इस्टाब्लिस्ड कानुन व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि हुनसक्छ। लिटिगेसन अथवा त्यो उसमा पक्षहरूले पनि त्यो मौका पाउने भयो नि त। अनि मैले फेसबुकमा देखिरहेको थिएँ एकजना अग्रज कानुन व्यवसायीले अब कतै कानुन व्यवसायीहरूले आफ्नो पारिश्रमिकमा पनि केही किसिमको कम्प्रोमाइज गर्नुपर्ने हो कि, किनभने काम थोरै हुन्छ धेरैजना वकिल हुन्छन् भन्ने त्यो समग्रमा पेन्डेमिक कुराले असर पार्ने त देखिन्छ। तर पनि अघि वरिष्ठज्यूले भन्नुभयो नि यो के अरे कोभिड-19 को पेन्डेमिक सुरु हुनुभन्दा अगाडि त हामीले यसरी जुमबाट वेबिनार गर्ने अथवा इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरेर अदालतमा कुरा राख्ने भन्ने कुरा त खासै हामीले सोचेको विषय त थिएन। तर अब पेन्डेमिकको कारणबाट इन्फर्मेसन टेक्नोलोजीमा सहज पहुँच भएको अथवा त्यसमा अलिक बढी लिटरेट भएको नयाँ कानुन व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि त्यसमा कम्पिटेटिभ एज भयो नि त। अब त्यो सँगसँगै अब यो इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड अरू विवादहरू आउने सम्भावना बढी होला। घरमा बसेका छन् मान्छेहरू तर इन्फर्मेसन टेक्नोलोजीबाट हुने कन्डक्ट्सहरू त बढेको छ, त्यसको कारणबाट नयाँ एरिया पनि डेभलप हुन सक्छ। तर त्यसैले नयाँ कानुन व्यवसायीहरूले चाहिँ आफ्नो एक्सपर्टिज आफूले भ्याल्यु एड गर्न सक्ने कुराहरूको चाहिँ सधैँभरि कन्टिन्युसली खोजी गरिराख्नुपर्छ आफ्नो कामलाई रेलिभेन्ट बनाउनलाई। तर साथसाथै पेसेन्स पनि राख्नुपर्छ, किनभने यो पेन्डेमिकको कारणले मात्र नभएर यसको हाम्रो नेचरै यस्तो छ। तपाईँले चिकित्सकहरूको हेर्नुभयो भने एउटा लेभलको ग्यारेन्टी चाहिँ नयाँ चिकित्सकलाई किन हुन्छ भने डक्टर भन्ने कुरा चाहिँ अब्जेक्टिभली हेरिन्छ के। डक्टर भनेपछि त अब अलिकति सानो बिरामी के छ भने त भर्खर नयाँ डक्टरले पनि हेर्दै हाल्नुहुन्छ नि भन्ने छ। तर अब हाम्रोमा त एउटा सानो लिगल डिस्प्युट भए पनि भर्सक आफ्नो मुद्दा त बारको अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ वरिष्ठज्यूले हेरिदिनु भए, शम्भु थापाले हेरिदिनु भए त्यो पो ठिक हुन्छ यो नयाँको उसले भन्ने त्यो चलन छ नि। हुन पनि त्यो फ्याक्ट हो। तपाईँले विश्व व्यापार सङ्गठनमा सेवाको परिभाषा हेर्नुभयो भने सेवा मात्रै महत्त्वपूर्ण होइन कि सेवा दिने व्यक्ति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
भन्ने कुरा त्यहाँनिर हामी देख्न पाउँछौँ कि त्यो जब लाइकनेसको कुरा हुँदा। त्यसकारण पनि यसमा त तपाईँले आफ्नो भ्याल्युलाई प्रेजेन्ट गर्नु सक्नु पर्यो। हस्, धन्यवाद सर। सरले पनि महत्त्वपूर्ण कुरा नै राख्नुभयो। अब पेसामा च्यालेन्ज चाहिँ छ भन्ने जस्तो हामीलाई भान छ नै, अब यो कुरा त रह्यो नै होइन। अब मैले अलिकति योभन्दा फरकतिर यो बहसलाई मोड्छु। त्यसमा मैले अलिकति इन्स्टिट्युसनल बेस चाहिँ सरबाट चाहिँ चन्द्रेश्वर श्रेष्ठमा चाहिँ मैले यो प्रश्न चाहिँ अब राख्छु। सरले यसमा अलिकति हामीलाई क्लियर दिनुहोस्। जस्तो म तपाईँलाई एउटा डाटा चाहिँ प्रेजेन्ट गर्छु यहाँ। तपाईँको अहिले तपाईँको हाम्रो पेशी तोकिसकेका अदालतमा चाहिँ 10,000 मुद्दाहरू चाहिँ धकेलिरहेको देखिएको रहेछ पछिल्लोचोटि। अनि सबै अदालतमा गरेर झन्डै 1,60,000 मुद्दा चाहिँ विचाराधीन अवस्थामा छन्, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत गरेर। अनि सरकारले चाहिँ त्यही तपाईँले अघि भने जस्तो यही कोरोनासँग सम्बन्धित अनि सरकारले आफू पक्ष भएका केही मुद्दाहरू, यी मुद्दाहरू मात्रै चाहिँ अदालतमा हेरेको अवस्था चाहिँ छ। अनि जस्तो यसले गर्दाखेरि चाहिँ एउटा के पनि देखियो भनेदेखि यो लकडाउन पछाडि लगत्तै तपाईँको चाहिँ यदि अदालतमा चाहिँ काम कारवाही सुरु हुने भयो भने सर्वोच्च अदालतमा मात्रै तपाईँको चाहिँ 40,000 जस्तो मान्छे चाहिँ यो सेवाको लागि आउने स्थिति देखिएको छ। अनि लकडाउनको एउटा यतापट्टि समस्या हामीसँग छँदैछ होइन। अब तत्कालै यत्रो भिडभाड गर्ने नगर्ने भन्ने एउटा चुनौती हामीलाई छँदैछ। त्यहाँमाथि अनि यत्रो मासलाई चाहिँ अब एउटा अदालतले, हाम्रो चाहिँ जुन एउटा सर्वोच्च अदालत छ, यसले यो सेवा कसरी दिन्छ, यसमा नेपाल बार एसोसिएसन भनौँ, अब सर्वोच्च अदालत बार एसोसिएसन नै भनौँ, त्यस पछाडि यता तपाईँको चाहिँ बार काउन्सिलहरूले, अब महाधिवक्ताको कार्यालयले यो कुरालाई चाहिँ कसरी म्यानेज गर्ने भनेर अगाडि के छलफल, यसमा केही छलफल अगाडि बढेको छ कि छैन? सरलाई मैले यहाँबाट चाहिँ अर्को प्रश्न राख्नु। यसको तपाईँलाई धन्यवाद छ। वास्तवमा 10,000 मात्रै होइन, यो लकडाउनको पिरियडमा 13,000 भन्दा बढी मुद्दाहरू अहिले रोकिएको अवस्थामा छन्। त्यो स्थितिमा कसरी अगाडि बढ्न सकिन्छ भने हेर्दाखेरि हामीले पहिला प्रथमतः लाइफको, राइट टु लाइफको कुरा चाहिँ हामीले महत्त्व दिनुपर्ने स्थिति आयो। बाँच्न पाएन अरू चिज हुन सक्दछ भन्ने हिसाबमा हामीले के गर्यौँ, त्यही कारणले गर्दाखेरि हेर्नुहोस् न, सङ्कटकाल को अवस्थामा पनि यो मौलिक हकका कतिपय प्रावधानहरू फ्रिज हुन पाउँदैन, प्यारालाइज गर्न पाउँदैन भन्ने कारण संवैधानिक व्यवस्था हुँदा हुँदै पनि अहिलेको अवस्थामा हामी मुद्दा मामिलाहरू र मौलिक हकका रिटहरू पनि पूर्ण रूपमा हेरिराखेका स्थिति होइन। अब हामीले पहिलो फेजमा हामीले के सल्लाह गर्यौँ भन्दाखेरि पहिला ज्यान बचाउँ, दोस्रो खाद्यान्नको व्यवस्था गरौँ र त्यो बाँच्न पायो भने अगाडि बढ्न सकिन्छ। मुद्दा मामिला भनेको त सेकेन्ड कुरा हो भन्ने कुरा हिसाबबाट हामीले अन्डरस्ट्यान्डिङ बनायौँ, सुरुमा त्यसरी बनायौँ। तर त्यसो गर्दाखेरिको अवस्थामा तपाईँले भन्नुभयो जस्तै अहिलेको समस्या चाहिँ के रह्यो भन्दाखेरि यो मुद्दा मामिला गर्न नपाउँदाखेरि कान व्यवसायीलाई चाहिँ आपत परेको कुरा आफ्नो ठाउँमा छ, सेवाग्राहीहरूले पनि सेवा प्राप्त गर्न सकिरहेका स्थिति छैन। तथापि पनि के त भन्दाखेरि चाहिँ हामीले अहिले के भन्यौँ भन्दाखेरि बन्दी प्रतिस्पर्धा जुन बाँच्न पाउने अधिकार, स्वतन्त्र हिसाबबाट बाँच्न पाउने अधिकार बन्दी प्रतिस्पर्धाको चाहिँ हेरिराखेका छ। कोभिड-19सँग रिलेटेड मुद्दाहरू हेरिराखेका छन्। अनि पब्लिक इन्ट्रेस्ट लिटिगेसनका जो अहिले यो कोभिडबाट सङ्क्रमित दरले गर्दाखेरि विदेशबाट आउन चाहिरहेका नेपालीहरू ल्याउन सकिरहेका स्थिति छैन। अदालतमा मुद्दा गरेर अदालतले आदेश गर्नुपर्ने स्थिति भइरहेको छ। अदालतबाट आदेश हुँदाखेरि पनि म्यानेज गर्न सरकारले सकिरहेको स्थिति छैन। अझ पनि थुप्रै आउनु बाँकी रहेको स्थिति छ। त्यो स्थिति भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि चाहिँ मुद्दा मामिलाको सन्दर्भमा सीमित त गर्ने ठिक छ, तर त्यस किसिमको चाहिँ अहिलेलाई चाहिँ यो स्वास्थ्य सम्बन्धी अधिकारलाई वञ्चित हुन नपाउने किसिमबाट अदालतले होस्, राज्यका अरू अङ्गले होस्, त्यस किसिमबाट गर्नुपर्दछ। र यो लकडाउनको पिरियडमा जो ब्याकलग भइरहेका मुद्दाहरू छन् ती पेशी हुन नपाइरहेका स्थिति छन्। छिटो से छिटो यो लकडाउन खोल्ने हिसाबबाट यसको प्रविधिहरू अहिले चाहिँ हामीले के भनेको छौँ, भर्खरै चिठी के लेख्यौँ भन्दाखेरि यो सङ्क्रमण रोक्ने उपायहरू अदालतमा मुद्दा मामिलामा जाँदाखेरि जस्तो तपाईँले हेर्नुभयो 12 जिल्लामा प्रहरी जो मुद्दा फाँटका प्रहरीमा सङ्क्रमण सर्यो,
अस्ति मात्रै कालीमाटीमा 2 जना प्रहरी मुद्दा फाँटकै 2 जना प्रहरी कर्मचारीलाई चाहिँ संक्रमण पुग्यो। त्यो संक्रमण गर्दा कागजमा पनि त्यो संक्रमण सर्न सक्ने स्थिति भएको हुनाले त्यो संक्रमित व्यक्तिबाट आएको कागजहरू, तयार भएका कागजहरू सरकारी वकिल मार्फत आउँदाखेरि सरकारी वकिललाई पनि संक्रमण हुन सक्ने, सरकारी वकिलबाट फेरि अदालतमा ल्याउँदाखेरि अरू सेवाग्राहीहरू, अरू प्राइभेट लयरहरू र अदालतका कर्मचारीहरू न्यायाधीशसम्म पनि सर्न सक्ने स्थिति भएको हुनाले यो संक्रमण हुन नसक्ने किसिमको चाहिँ प्रविधिहरू, विज्ञानको जुन प्रविधिहरू छ त्यो म्याक्सिमम युटिलाइज गर्नु पर्यो, त्यसलाई चाहिँ लिएर आएर मात्र अगाडि बढ्नु पर्यो भन्ने कुरा हामीले अहिले प्राथमिकता साथ अगाडि बढ्नुपर्ने भन्ने कुरा एउटा त्यो राखेका छौँ। र दोस्रो कुरो के रह्यो भन्दाखेरि चाहिँ यस किसिमको जुन मुद्दाको लकडाउन नहुनको लागि चाहिँ अहिले बिस्तारै अहिले भयावह स्थितिमा त के छ भन्दाखेरि कोही पनि घरबाट निस्कन सकिरहेको स्थिति छैन, घरबाट निस्कन सकिरहेको छैन। भ्यालीभित्रको भन्ने हो भने भ्याली बाहिरको मान्छेहरू कोही पनि आउन नपाउने गरिकन सिल गरिएको अवस्था छ। त्यो स्थितिमा न सर्वोच्च अदालत न अरू अदालतमा सेवाग्राहीहरू अदालतमा आउन सक्ने स्थिति छैन। त्यसकारणले गर्दाखेरि जबसम्म यो लकडाउनको अथवा यो चाहिँ संक्रमणको भयावह स्थिति हो त्यो नियन्त्रण नभएसम्म अदालत राज्यको भन्ने कुरा हुन सक्दैन, त्यो सक्दैन। तर अब हामीले म्यानेज गर्नुपर्ने के भन्दाखेरि यो भयावह संक्रमणको स्थितिबाट लकडाउन पछाडि कसरी म्यानेज गरेर जाने भन्ने सन्दर्भमा बारको तर्फबाट हामीले सुझाव दिएका छौँ। महान्यायाधिवक्ता कार्यालयबाट पनि सुझाव दिएको छ। अस्ति बहस भएको छ 5 गते 11 गते। अब त्यसको लागि निकास कसरी लकडाउन पछाडि चाहिँ सेवाग्राहीहरूलाई सुविधाजनक ढङ्गबाट त्यो मुद्दा चाँडै फर्सेट पनि गर्नुपर्ने र त्यो संक्रमण पनि नहुन सक्ने किसिमको गर्नु पनि गर्नुपर्ने, त्यो स्थिति म्यानेज गरेर जानुपर्ने कुरा हामीले सुझाव दिएका छौँ। अब त्यो सुझाव चाहिँ 11 गतेको दिनमा यो न्याय प्रशासन सम्बन्धी अधिकार सर्वोच्च अदालत छ, त्यो सर्वोच्च अदालतबाट निकास दिएपछि यसको अगाडि बढ्दछ। त्यसकारणले अहिलेको यो स्थितिमा अलिकति हामी सेवाग्राहीहरू, कानुन व्यवसाय साथीहरूलाई त मर्का परेकै छ। यो ब्याकलगहरू बढेकै छ। यो ब्याकलग आउनुभन्दा अगाडि, संक्रमण आउनुभन्दा अगाडि चाहिँ हामी अभियानकै रूपमा मुद्दा मामिला फर्सेट गराउनको लागि अभियान चलाएका थियौँ। राम्रै फर्सेट पनि भएको थियो। फागुन महिना राम्रै मुद्दाहरू फर्सेट भएको थियो। त्यो स्थिति छ। अहिले पनि हामी मुद्दा मामिला सकेसम्म कम होस् भनेर अहिले सरकारी वकिल मात्र पक्ष भएको निवेदनहरू, दोहोऱ्याइको निवेदन, अनुमति निवेदन, उसको एक पक्षीय पुनरावृत्ति भएको मुद्दाहरू अहिले सर्वोच्च अदालतमा हेर्ने कामहरू भइराखेको स्थिति हो। मुख्यतः हामीले बाँच्न पाउने अधिकार, स्वास्थ्य सम्बन्धी अधिकारलाई नै पहिले बचाउने, जनताले बचाउने काममै लाग्नुपर्ने राज्यको जुन उद्देश्य छ त्यो उद्देश्यलाई नै सपोर्ट गर्ने कामहरू हामी गरिरहेका छौँ। हस् सर, अब मैले यसमै चाहिँ अलिकति अब सरले भनेकै कुरामा योलाई कसरी समाधानतिर लग्ने भन्ने कुरामा चाहिँ अब मैले अपूर्व सरलाई एउटा प्रश्न राख्न चाहेँ। त्यसमा म थोरै अलिकति एउटा दुईटा फ्याक्टहरू भन्छु। हामीले अहिले मैले एउटा रिसर्चमा 2018बाट चाहिँ ग्लोबली रूपमा एउटा तपाईँको चाहिँ यो कन्फरेन्सको थ्रुबाट चाहिँ एउटा यो न्यायिक समाधानको चाहिँ एउटा बसेको रहेछ। त्यस पछाडि तपाईँको चाहिँ केही दिन अगाडि मैले एउटा न्युजमा चाहिँ तपाईँको सिङ्गापुरमा चाहिँ एउटा क्रिमिनल केसेस चाहिँ भर्चुअल्ली यो चाहिँ कन्फरेन्सको थ्रुबाट चाहिँ यही न्यायिक प्रणालीमा चाहिँ भर्चुअल मेथडबाट चाहिँ जहाँको जुन 4वटा विषयहरूमा चाहिँ उनीहरूलाई मृत्युदण्ड दिने कानुन छ त्यसमध्ये एउटा लागु औषधको मुद्दामा चाहिँ उनीहरूले यही कन्फरेन्सकै थ्रुबाट चाहिँ एउटा त्यो खालको फैसला पनि गरेको देखियो। अब यो बाटो कतिको सहज छ सर? अब यो चाहिँ ग्लोबल्ली नै, पहिला ग्लोबल्ली जाउँ त्यसपछि नेपालको सन्दर्भमा पनि सरले अलिकति जोड्नु होला, किनकि जोड्यो है मैले डिस्टर्ब गरेँ कि यो अदालतबाट चाहिँ अहिले अनलाइनबाट पनि यो एप्लिकेसनहरू सबमिसन गर्ने कामहरू सुरुवात भइसकेको छ है। भर्चुअल पनि बस सुरु गराउने कि भन्ने कुराहरू पनि चलिरहेको छ। त्यसको पोसिबिलिटी नै अब अपूर्व सरले चाहिँ राखिदिनुहोस् न। भर्चुअली हाम्रो अदालतले अब अस्ति इमेलबाटै निवेदनहरू पनि लिएको हामीसँग के भन्छ उदाहरण छ। त्यो नेपाल बार एसोसिएसन सर्वोच्च बारसँग मागेको बहस नोट पनि इमेलबाटै उसले मागेको थियो र बाहिर जिल्लामा रहेका सेवाग्राहीहरूले पहिल्यै टेक्स्टबाट म्याच पनि बुझ्ने व्यवस्था त
हुँदै आएको नै हो। सो भर्चुअल्ली जुन गर्ने कुरा छ, हाम्रोमा अहिले भर्चुअल कोर्टै भनेर त नभए पनि यही बिचमा भारत, दक्षिण अफ्रिका, अफ्रिकाको केही कन्ट्रिजहरू, न्युजिल्यान्डहरूमा उनीहरूले त्यो प्रविधिलाई युज गरेर केही निर्णयहरू पनि गरेको, बहस सञ्चालन गरेको दृष्टान्त हामीहरूसँग छ। त्यसैले भर्चुअल हियरिङ गर्ने भन्ने कुरा चाहिँ त्यो सम्भव हुने कुरा हो। र अमेरिका लगायत अन्य अलिक विकसित देशहरूमा बेल हियरिङ अथवा अरेस्ट वारेन्टको लागि लगायतको हियरिङहरूमा त्यो भर्चुअल हियरिङ चाहिँ यो पेन्डेमिक हुनुभन्दा अगाडिदेखि पनि प्रयोग भएको हामी देख्छौँ। जहाँसम्म सम्भाव्यताको कुरा छ, नेपालमा अब सम्भाव्यता भनेको हाम्रो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट पहिलो जरुरी भयो। किनभने हामी मानिसहरू त 77 जिल्लामै हुन सक्छौँ। अब यदि सेन्टरमा काठमाडौँमा गर्नुपर्ने हियरिङ छ भने सबै ठाउँमा उस्तै लेभलको जुन त्यो सूचना प्रविधिको व्यवस्था हुनु पर्यो। किनभने त्यही सूचना प्रविधिको पर्याप्त विकास अथवा त्यसमा एक्सेस नभइकन यदि हामीले भर्चुअल हियरिङको कुरा गऱ्यौँ भने केही वर्ग चाहिँ त्यसबाट उनीहरूलाई इनएक्सेसिबल हुन्छ नि, त जसको चाहिँ त्यो सूचना प्रविधिमा एक्सेस छैन अथवा त्यसमा लिट्रेसी छैन भनेदेखि। सो एउटा त इन्फ्रास्ट्रक्चरको कुरा छ। अर्को कुरा चाहिँ हामीमा त्यो लिट्रेसीको पनि कुरा जरुरी जस्तो देखिन्छ। उदाहरणको लागि यो त्रिभुवन विश्वविद्यालयले हामीहरूलाई अब चाहिँ कक्षा सञ्चालन गर्दा तपाईँहरू कक्षा अनलाइन कक्षा सञ्चालन गर्नुहोस् भनेर हामीलाई निर्देशन प्राप्त भयो लामो निर्देशिका सहित। अनि हामीले अब अनलाइन कक्षा सञ्चालन गर्न सुरु गर्दाखेरि अब कुरा के आयो भने कतिपय विद्यार्थी, अब ल क्याम्पसमा पढ्ने धेरै जस्तो विद्यार्थी भने त अब एलएलबी, बिएलएलबी अथवा एलएलएम पढ्ने विद्यार्थी भने त एउटा एक्सेस पाएको विद्यार्थी जस्तो देखिन्छ नि। अब एलएलबी पढ्ने विद्यार्थी पनि एउटा ब्याचलर्स डिग्री पढेर आइसकेको विद्यार्थी हो। त्यो विद्यार्थी मात्रै होइन कि त्यही हामी युनिभर्सिटीमा भएका हामी प्राध्यापकहरूलाई नै त्यो प्रविधिसँग त्यस्तो राम्रो ज्ञान नभएको कारणबाट यो सम्भव छैन भन्ने आवाज उठिरहेको छ। सो एउटा त प्रविधिको विकास, इन्फ्रास्ट्रक्चरको कुरा हो। र त्यो हामीले यो पेन्डेमिक हुनुभन्दा अगाडि यसरी भर्चुअल हियरिङ गर्ने भनेर त्यसरी विकास गरेको अवस्था छैन। तर अब विकास गर्नुपर्छ भन्ने रियलाइजेसन त भयो। र दोस्रो कुरा चाहिँ हामी वकिल अथवा कानुन व्यवसायी, अदालतको कर्मचारी, न्यायाधीशहरूले पनि त्यसमा अलिक ओरिएन्ट हुनुपर्ने आवश्यकता देखिन्छ। र यो भयो भने भर्चुअल हियरिङ भन्ने कुरा सम्भावना छ। र मैले अघि पहिलो पोइन्टमा भने नि, जसको कारणबाट अब नयाँ कानुन व्यवसायीहरूलाई, यङ कानुन व्यवसायीहरूलाई चाहिँ यसले एउटा एडेड दिन्छ, एउटा एडेड के भन्ने बेनिफिट्स भनौँ न, एउटा एडेड एडभान्टेज त्यो चाहिँ सम्भव देखिन्छ। हुन्छ सर। अब मैले यसै क्रममा चाहिँ अब बिचमा एउटा हाम्रो यहाँ श्रोताहरूबाट चाहिँ प्रश्न लिन्छु। विराज, चाहिँ हाम्रो एउटा प्रश्न यहाँनिर विराज थापा उहाँ आफैले राख्दाखेरि राम्रो हुन्छ। उहाँको अनम्युट गरिदिनु पर्यो एकचोटि। म अनम्युट गरिदिन्छु। विराज दाइ बोल्न सक्नुहुन्छ अब। हेलो विराज दाइ, दाइको आवाज आइरहेको छैन। ठिक छ, उहाँको प्रब्लम आयो जस्तो छ। हामी अरू प्रश्नहरू लिन सक्छौँ। ठिक छ, त्यो प्रश्न त्यहाँनिर आएको प्रश्नहरूलाई तिमीले म्यानेज गर, म यहाँनिर अर्को प्रश्नहरूमा जान्छु है। अब यो प्रश्नहरू अगाडि आइराख्दाखेरि सर, जुन सरले अघि भर्चुअल कन्फरेन्सको कुरा, भर्चुअल्ली हामी गर्न सक्छौँ भन्ने कुरा, अलि अगाडि एउटा तपाईँको चाहिँ अब यो के अरे थुन्चेको बसहरू चाहिँ गर्ने कि भन्ने पनि तपाईँको अदालतबाट भयो अलि अगाडि, फेरि त्यो चाहिँ फेरि रोकियो होइन। अब यो हामीले चाहिँ यत्रो विश्वले चाहिँ अब यो प्रविधिलाई चाहिँ अगाडि लिएर आउनुपर्छ, यो प्रविधिबाट चाहिँ अब गर्नुपर्छ। किनभने तपाईँको त अब यसले सबैभन्दा मार चाहिँ अब के हुन्छ भने
तपाईँको भिक्टिम जो चाहिँ हुन्छ उसलाई चाहिँ अब यसले असर गर्छ कि, किनकि यसरी तपाईँको न्याय के अरे न्याय दिने प्रणाली अगाडि बढ्न सकेन भने अब जस्तो तपाईँको फौजदारी मुद्दामा तपाईँको चाहिँ दोषी करार गरिसके पछाडि त 1 महिनामा लगभग तपाईँको चाहिँ त्यसको निर्णय तोकेर उसलाई चाहिँ दोषी करार गरेर चाहिँ उसलाई चाहिँ सजाय निर्धारण गरिसक्नुपर्ने अवस्था हुन्छ। तर अब हामी यही भनेर बस्यौँ भनेदेखि चाहिँ धेरै मान्छेहरू चाहिँ न्यायबाट वञ्चित हुनुपर्ने अवस्था देखिन्छ। त्यसमा चाहिँ अब बारको रोल चाहिँ के, यसमा अलिकति नेपाल बार एसोसिएसनले चाहिँ अलिकति बढी सजग गराउनु पर्ने एउटा प्रतिपक्षीय भूमिकामा रहेको एउटा संस्था, जसले चाहिँ यो सम्भव बनाउनलाई, किनभने सर्वोच्च अदालतसम्ममा हामीले भर्चुअल्ली यो कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ सम्भव हुन्छ कि जस्तो पनि देखिन्छ बाहिरबाट। के हो त वास्तविक कुरा के हो, सर्वोच्च अदालतले पनि यसलाई कसरी लिइरहेको हो, चण्डेश्वर दाइले अघि अलिकति त यसमा राख्नु भएको छ। अझ म सरबाट नै यो थप जान्न चाहन्छु। सरलाई यो मैले प्रश्न फेरि पनि यो भर्चुअल प्लिडिङको हेरिङको सन्दर्भमा हाम्रो उच्च स्तरीय बार बेन्च समन्वय समितिमा मिटिङमा कुरा उठेको थियो। त्यो उठेको थियो, तर के त भने त्यहाँ दुईटा कुरा आयो। एउटा कुरा के हो भन्दाखेरि अघि अपूर्वजीले भन्नुभयो जस्तै चाहिँ इन्फ्रास्ट्रक्चरको व्यवस्था चाहिँ हामीसँग भइराखेको छैन। यो अकस्मात यो आएको जुन स्थिति छ, अदालतले त्यो लाइनमा इन्फ्रास्ट्रक्चर तयार गर्नको लागि चाहिँ होमवर्क गरिदिइराखेको स्थिति छ, कम्प्लिट नसकेको अवस्था छ। अनि अर्को दोस्रो पार्ट के हो भन्दाखेरि चाहिँ नलेज चाहिँ ओरिएन्ट भइराखेको स्थिति छैन। यो अदालततर्फको भयो। अझ कानुन व्यवसायतर्फ त पटक्कै केही साथीहरूसँग अलिअलि चाहिँ जुन अनलाइनबाट डिलिङ गरिराख्ने प्र्याक्टिस भएका साथीहरू बाहेक अधिकांश कानुन व्यवसाय साथीहरूमा यो नलेज छैन। यो नलेज नभएको स्थितिमा अदालतबाट भर्चुअल हियरिङको सुरुवात गर्दाखेरिको अवस्थामा भर्चुअल हियरिङमा ओरिएन्ट नभएका, उसमा चाहिँ अभ्यस्त नभएका, उसको नलेज नभएका कानुन व्यवसायी अथवा सेवाग्राहीहरूले सेवा पाउनबाट वञ्चित हुन्छ। फेरि त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ हामीले अब यो पोस्ट कोभिडकै हिसाबबाट चाहिँ हामी अहिलेदेखि सुरुवात गर्नुपर्ने स्थिति छ। यो भर्चुअल हियरिङको लागि पनि प्र्याक्टिस अगाडि बढाउँदै जानुपर्ने स्थिति भएको हुनाले हाम्रो बारले पनि सुरुवात के गर्यो भन्दाखेरि चाहिँ अहिले एउटा आफ्नो नेपाल बार र अर्को कतै 4वटा जिल्लासम्म चाहिँ 5वटा ठाउँमा हामीले इन्फर्मेसन टेक्नोलोजीको रुम बनाएर डेभलप गर्न सकिन्छ कि भन्ने कुरा हामी प्र्याक्टिस गर्दैछौँ, कोसिस गर्न लागिरहेका छौँ। अब यो भर्चुअल हियरिङको कुरा त ठिक हो, तर प्र्याक्टिकली जान सकिरहेको स्थिति होइन। तर त्यसो गर्दाखेरि अवस्थामा कसैले धेरै जसो सेवाग्राहीहरूले चाहिँ न्याय नपाउने, केही व्यक्तिहरूले मात्र न्याय पाउने गर्दाखेरि अवस्थामा अर्को स्थिति आउन सक्ने स्थिति भएको हुनाले यसलाई बिस्तारै क्रमशः अगाडि बढाउँदै जानु पर्दछ। यसतर्फ चाहिँ हामीले अदालतलाई पनि हामीले त्यही अनुसार नै अनुरोध गरेका छौँ। भर्चुअली गर्न सकिने कुराहरूको सन्दर्भमा जस्तै अनलाइन सबमिसन कुराहरू सुरुवात नै गर्यो, ठिक छ, त्यो खोले हुन्छ। तारिक दिने कुराहरू अदालतमै आएर तारिक लिनु नपर्ने किसिमबाट गर्न सकिन्छ। तारिक गुज्रियो भने सब एसएमएसबाट पनि मेरो तारिक यसो भयो अरे म आउन सक्दिनँ भने भन्न सक्ने, यो चिठी नै पत्र नै कागजमै सबमिसन गर्न नपर्ने किसिमबाट पनि डेभलप गर्न सक्ने र अदालतले पनि सूचना दिँदाखेरि जो अहिले हाजिर हुन पाइरहेका, लकडाउनको कारणबाट हाजिर हुन पाइरहेका छैन, उनीहरूलाई चाहिँ सूचना यस किसिमबाट टेलिफोन नम्बर, मोबाइलबाट, टेलिफोनबाट, एसएमएसबाट, इमेलबाट हामीले दिन सक्ने किसिमको हुन्छ भने चाहिँ हामीले सहयोग दिइराखेका छौँ र अदालतले पनि त्यो अनुसार गरिराखेका छन्। बारको तर्फबाट भर्चुअल हियरिङ नै सुरु गरौँ, अहिले त्यसैलाई नै जोड दिएर अगाडि बढौँ भन्दाखेरि हामी कानुन व्यवसायीहरू पनि अधिकांश तयार भइसकेको स्थिति होइन। त्यो स्थिति भएको हुनाले त्यसको लागि सबै अब जागरुक हुनुपर्ने स्थिति आयो। हामी आफू पनि ओरिएन्ट हुँदै जानुपर्ने स्थिति आयो। अब त नगरी सुखै छैन, त्यो लाइनमा जानुपर्ने छ, बिस्तारै डेभलप गर्दै जाने र त्यही अनुसार पोजिटिभली अगाडि बढ्दै जाने भन्ने कुरा बारको पनि सोच छ। र जहाँसम्म तपाईँले भन्नुभएको जुन छ यो थुनामा रहेका केसहरूको जुन कुरा छ त्यसको सन्दर्भमा त अब चाहिँ एक पक्षबाट पनि अदालतबाट लिएर गर्न सकिने भन्ने कुराहरू हामीले अस्तिको पहिलो मिटिङमा यो अहिले उपत्यकामा चर्को समस्या आउनुभन्दा अगाडि अघिल्लो दिन हामी मिटिङ बसेका थियौँ। अब त सुरु गर्ने बन्दीहरूको सम्बन्धमा बिस्तारै थुनुवाहरूको केसहरू हेर्दै जाने, नभए चाहिँ जेलबाटै पनि भन्न सक्ने, जहाँ बसेका छ उनीहरू त्यहीँबाट बयान गर्न सक्ने किसिमबाट पनि सुरु गर्ने भन्ने कुरा हामीले गरेका थियौँ। अहिले पनि के त भने यो जुन सङ्क्रमण नसर्ने किसिमबाट माइक राखेर चाहिँ उसले चाहिँ बोल्ने मान्छेहरू जो बयान गर्ने छ नि, बकपत उसको चाहिँ आफ्नो
त्यसले बयान गर्न आउँछ, त्यो बयान गराउनको लागि चाहिँ माइकबाट बयान गर्ने त्यही अनुसार टिप्ने, कन्टामिनेसन चाहिँ नहोस् भन्ने हिसाबबाट त्यस किसिमबाट गर्नको लागि चाहिँ अहिले वर्कआउट भइरहेको छ। हुन्छ सर, अब तपाईहरूले जुन एउटा नेतृत्व लिइरहनु भएको छ यो विषयलाई एउटा निचोडमा पुर्याएर धेरै कानुन व्यवसायीहरूलाई यसले राहत दिन्छ भन्ने हामीले आश पनि गरेको छौँ। अब मैले अपूर्व सरलाई एउटा प्रश्न फेरि अब अलिकति फरक, अब यो किनभने धेरै बहस, यो धेरै समयको बचतको हिसाबले पनि तपाईँको चाहिँ धेरै यो बहसमा आउँछ, फेरि यही हामी चाहिँ अनलाइनकै क्लासको सन्दर्भमा अनलाइनकै यो कति सम्भावना छ भन्ने विषयमा। अब यो आर्टिफिसियल इन्टेलिजेन्सको पछिल्लोचोटि पनि एउटा चाहिँ यो जज चाहिँ त्यसमा राखेर हामी यसलाई बहस अगाडि गर्न सक्छौँ कि सक्दैन, एउटा आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा हामीले जो पछिल्लोचोटि एउटा बुझिरहेछौँ त्यहाँबाट चाहिँ तपाईँको पक्ष विपक्ष बनाएर त्यो किसिमको एउटा चाहिँ मोडलबाट चाहिँ अहिलेको न्याय प्रणाली अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि तपाईँको चाहिँ त्यत्तिकै छ। सँगै मैले हजुरलाई यसमै एउटा अर्को कुरा के जोड्न चाहेँ भने तपाईँको चाहिँ यो तरिकाले अगाडि जाने हो भने त अब हामीले चाहिँ एउटा घरमै बसेर वर्किङ रिमोट वर्किङ भनेर भन्ने यसलाई एउटा शब्दले प्रयोग गर्दाखेरि रिमोट वर्किङ जस्तो चाहिँ गर्न सक्ने कुरा सँगसँगै चाहिँ ल फर्म पनि भर्चुअल्ली, अब एउटा चाहिँ अफिस खोल्ने त्यसमा एउटा स्ट्रक्चर दिने त्यसमा यावत कुराहरू आउँछन्, तर एउटा भर्चुअल ल फर्मबाट अगाडि बढियो भने मेलकै थ्रुबाट तपाईँ चाहिँ क्लाइन्टहरू पनि पाउने त्यो ढङ्गले जान सक्ने सम्भावना, अब किनभने बाहिरतिर अलिअलि त्यो बस त्यो प्र्याक्टिसहरू देखिँदै आइरहेको पनि देखियो क्या पछिल्लोचोटि। भने पछाडि सरले यो तरिकाको सम्भावनाबाट चाहिँ अबको न्याय प्रणाली अगाडि जान्छ कि जाँदैन, यसको च्यालेन्जेस, यसको अपर्च्युनिटी, अब अहिले यहाँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दै गर्दा त्योबाट एउटा न्याय प्रणाली अगाडि बढ्न सक्छ कि सक्दैन, सर अलिकति यतापट्टि जोड गरिदिनुहोस् न। अब यो हेर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्स र यो भर्चुअल हियरिङ भनेर चाहिँ अलिक फरक कुरा हो जस्तो मलाई लाग्छ। आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा धेरै चर्चा भएको देख्छौँ हामी अलिक विकसित राष्ट्रहरूमा, तर त्यहाँ पनि के भएको छ भने यो कम्प्लिटली कम्प्रिहेन्सिभली आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ कोर्ट प्रोसेसमा हुन्छ, प्रयोग गर्न मिल्छ भनेर एउटा एकमत भइसकेको अवस्था छैन, किनभने त्यो आर्टिफिसियल इन्टेलिजेन्स कुन काममा प्रयोग गर्ने भन्ने कुरामा पनि डिस्प्युट छ। जस्तो धेरै मान्छेले के भन्छन् भने बेलको सम्बन्धमा यसको प्रयोग अलिकति सरल देखिन्छ भन्छ भने, तर अब अलिक कम्प्लिकेटेड डिसिजन्सहरूमा त्यसमा विवाद हुन्छ र त्यसमाथि पनि अब अर्को एउटा विवाद चाहिँ के छ, महत्त्वपूर्ण विवाद भने यो अलिकति पूर्वाग्रह हुन्छ कि आर्टिफिसियल इन्टेलिजेन्समा, किनभनेदेखि आर्टिफिसियल इन्टेलिजेन्स भने पनि त्यहाँ डेटाहरू फिड गर्ने, त्यहाँ इन्फर्मेसनहरू फिड गर्ने प्रोसेसमा मान्छेको पूर्वाग्रह, उनीहरूको बायसनेस, प्रेजुडिसेसको कारणबाट सर्टेन सेक्सनलाई चाहिँ त्यो आर्टिफिसियल इन्टेलिजेन्सले फेयरली र हुन्छ नि इक्वल्ली हेर्दैन भन्ने च्यालेन्ज गर्छन् विज्ञहरूले। सो आर्टिफिसियल इन्टेलिजेन्सको कुन लेभलसम्म चाहिँ हामीले हेर्ने भन्ने कुरा यो सेटल भइसकेका छैन। जस्तो कसैले निवेदन दर्ता गर्यो, निवेदन दर्ता गर्दाखेरि चाहिँ अब हकदयाको प्रश्न छ अथवा हदम्यादको प्रश्न छ अथवा बेसिक निवेदनको फर्मेटको प्रश्न छ अथवा जुरिस्डिक्सनको प्रश्न छ भनेदेखि त्यस्तो कुराहरूमा आर्टिफिसियल इन्टेलिजेन्स अलिकति इफेक्टिभ हुनसक्छ भन्ने कुरा मानिन्छ। त्यसको कारणले अब त्यो अदालतको कर्मचारीले त्यसलाई रिभ्यू गरिराख्नु परेन, इमिडिएटली आउने भयो त्यो डिटेल। तर जब ग्रे एरिया हुन्छ नि कानुनमा, त अब सधैँभरि स्पष्ट रूपमा यो हो त्यो होइन, ब्ल्याक एन्ड व्हाइट भन्ने कुरा त नहोला, त्यो बेला त्यो अवस्थामा त्यो कठिन हुनसक्छ भन्ने कुरा भनिन्छ। सो आर्टिफिसियल इन्टेलिजेन्सको कुरामा त अध्ययन अनुसन्धान अझै धेरै नै बाँकी छ। जस्तो हाम्रो केसमा हेर्ने हो भने त्यो इन्फर्मेसन हाले एउटा साधारण समस्या कहाँ आउन सक्छ भने अब हामी त नजिर मान्छौँ, तर हाम्रोमा त जस्तो पनि नजिर हुन्छ। अब एउटै विषयमा मल्टिपल नजिर भयो भने तपाईँले कुन चाहिँ डेटा फिड गर्नु भएको छ त्यो अनुसार आर्टिफिसियल इन्टेलिजेन्सले एउटा कन्क्लुजन दिनलाई त आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि त्यो अलिकति समस्या पर्ने हुन सक्ला नि त। त्यस कारण त्यस्तो लिमिटेसन्सहरू फेरि नेपालको मात्रै होइन, त्यस्तो लिमिटेसन्सहरूको कारणले कुन एरियामा अहिलेको डिबेट चाहिँ म के देख्छु भने आर्टिफिसियल इन्टेलिजेन्समा, आर्टिफिसियल इन्टेलिजेन्स ठिक हो, राम्रो कुरा हो, तर यसले इफेक्टिभली हामीलाई चाहिँ कुन एरिया अफ लमा सहयोग गर्छ भन्ने कुराको चाहिँ एक्चुअल अध्ययन हुनुपर्छ भन्ने त्यो एउटा विवाद देखिन्छ। र दोस्रो कुरा मैले सम्झेसम्म तपाईँले यो भर्चुअलको
भर्चुअल हेरिङको बारेमा के भन्नुभएको थियो? भर्चुअल ल फर्म अनि त्यस पछाडि त्यो तपाईको चाहिँ रिमोट वर्किङको कुरा चाहिँ कसरी हो? भर्चुअल ल फर्म अथवा रिमोट वर्किङ भनेको चाहिँ कामको प्रकृतिमा भर पर्ने कुरा हो। जस्तो मलाई थाहा छ केही ल फर्महरू नेपालमा अब उनीहरूले अरू पनि काम गरे हुन्छन्, तर केही ल फर्म स्पेसली इन्टेलेक्चुअल प्रपर्टी राइट्ससँग रिलेटेड ल फर्महरूले उनीहरूको मेजोरिटी काम चाहिँ त्यो इन पर्सन भन्दा पनि भर्चुअली नै भइरहेको देखिन्छ। हुन्छ नि, स्पेसली विदेशी क्लाइन्ट्सहरू भएको इन्टेलेक्चुअल प्रपर्टी राइट्स अथवा त्यस्तै प्रकृतिका काम गर्ने ल फर्म्सहरूको। सो त्यो कामको प्रकृतिमा भर पर्ने कुरा हो, क्लाइन्टको प्रकृतिमा पनि भर पर्ने कुरा भयो। यदि प्योरली अलिकति डिस्टेन्समा बसेर पनि सर्भिस दिने कुरा छ भने त्यो हुनसक्छ। अब तर हाम्रो ल प्र्याक्टिसको मेजोरिटी लयर्स र मेजोरिटी काम केमा देखिन्छ भने लिगल काउन्सिलिङमा र त्यो सल्लाह दिने भेट्ने कुरामा त्यो आधारित छ। र किन पनि छ भने धेरै पक्षहरूलाई अब कानुन व्यवसाय भएपछि ल मैले तयारी गरिसकेँ, म तयार छु भने पनि पक्षहरूलाई चाहिँ होइन, एकपल्ट कानुन व्यवसायीसँग भेटेर चाहिँ ल तपाईँले बरु कुनै कुनै पक्षले त भोलि अदालतमा बहस के गर्नुहुन्छ एकपल्ट मलाई सुनाउनु न भन्ने समय पनि उहाँहरूको आग्रह हुन्छ होइन। अब त्यो त्यस्तो चाहिँ एउटा कल्चरको पनि कुरा हो। हामी कानुन व्यवसायीले मात्र रिमोट वर्किङ गरेर भन्दा पनि त्यो हामीले सेवा दिने व्यक्तिहरूको पनि अपेक्षा के हुन्छ भन्ने कुरा हो। र जहाँसम्म त्यो सेवाग्राहीको त्यस्तो नेचरको सेवाग्राही हुनुहुन्छ जसलाई चाहिँ भर्चुअल्ली पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भने त्यो हुनसक्छ। जस्तो यही लकडाउनकै बिचमा पनि यो नेपाली सेनाको ले त्यो समरी अदालतले गरेको निर्णय उप पुनरावेदन गर्ने म्याद चाहिँ त्यो थपिएको छैन। त्यो विशेष अदालतले म्याद लिइरहेको छ, म्याद के अरे पुनरावेदन लिइरहेको छ होइन। त्यो भएपछि यो बिचमा मैले 2टा पुनरावेदन लेखेँ। अब त्यो भर्चुअल्ली नै भयो नि, उहाँहरूले भन्नुभयो ल यो मेरो फाइल हो भन्नुभयो, स्क्यान गरेर पठाउनु भयो, त्यसको आधारमा उहाँहरूलाई भेट्दै नभेटिकन लेखेर उहाँहरूलाई पठाइदियो, ल यसरी गरेर दर्ता गर्नु भनेपछि उहाँहरूले दर्ता पनि गर्नु। अब त्यो भने चाहिँ कस्तो भने अलि त प्रेसर परेर हो, तर पक्षलाई चाहिँ लिटिगेसनको पक्षलाई भनौँ न विशेष गरी त्यो सम्भव नहोला भर्चुअल ल फर्म। तर कामको प्रकृति अनुसार त्यो सम्भावना त रहन्छ, किनभने त्यो पक्ष पनि यदि कर्पोरेट पक्षहरू छ उनीहरूलाई पनि समयको ज्यादै कमी छ भनेदेखि उहाँहरूले भर्चुअल कुरालाई मन पराउनु नै हुन्छ होला। सरलाई मैले यसमै एउटा सानो प्रश्न पनि थपिहालेँ। सर यो कोर्ट प्रोसिडियरमा चाहिँ कतिको असर गर्ला यदि भर्चुअली हामीले चाहिँ हाम्रो न्याय प्रणाली अगाडि बढायौँ? कोर्ट प्रोसिडियर जो हाम्रो कार्य प्रणाली छ, कोर्ट प्रोसिजर त यस्तो हो नि त, कोर्ट प्रोसिजर त सबैलाई न्याय पाउन् भनेर सजिलोको लागि बनाएको कुरा हो। कोर्ट प्रोसिजर भने त अब यो कुरा सरल हुन्छ भने कोर्ट प्रोसिजरले त्यसलाई पछ्याउँदै जान्छ नि। हामीले प्रोसिजरमा भएको परिवर्तनलाई हेर्नुहोस् न, पहिला अब इमेलबाट पनि हुँदैन थियो भने अब इमेलबाट त हुन थाल्यो नि। एक किसिमको बाध्यता पनि हो, एक किसिमको नयाँ प्रविधिको विकाससँगै नयाँ अपेक्षासँगै त्यो परिवर्तन हुँदै जान्छ पनि र जानु पनि पर्छ। सो कोर्ट प्रोसिजर त मेरो विचारमा कुनै पनि बाधा होइन। अघि वरिष्ठज्यूले भने जस्तै अब यही पेन्डेमिक सुरु भइसकेपछि पनि त बारकोले गरेको इन्टरेक्सनबाट के देखिन्छ भने अदालतले त त्यो कुरालाई एक्सेप्ट गर्ने, त्यो कुरालाई बारले उठाएको जस्तो कुरालाई चाहिँ रिस्पोन्ड गर्ने कुरा त देखिरहेको रहेछ। त्यसको मतलब त प्रोसिजर त मलाई प्रब्लम लाग्दैन। हुन्छ सर, हामी यसबाट अलिकति अगाडि बढौँ। एउटा प्रश्न चाहिँ हाम्रो अद्वैत बराल दाइले चाहिँ यहाँ प्रश्न राख्नु भएको चाहिँ हाम्रो चण्डेश्वर श्रेष्ठ सरलाई चाहिँ मैले प्रश्नलाई अलिकति पहिला सुरु प्रस्तुत गर्न चाहेँ। इन लाइट अफ द फ्याक्ट द्याट यु आर द भाइस प्रेसिडेन्ट अफ नेपाल बार काउन्सिल, we can see that Nepal Bar Council in context of management of legal education in the country has been playing an indirect advisory role only. The university themselves make rules for organization of legal education ranging from farming curriculum to other physical and infrastructural aspect. Okay. Yeah.
legal infrastructure requirements in law school education qualification for teachers of law. In light of the fact, how can Nepal Bar Council expand its operation in regards to management administration of legal education beside legal profession? सरले प्रश्न त्यहाँ हेर्नु भएको छ कि छैन? मैले हेरिसकेको छु। हजुर, ओके, त्यो प्रश्न हेरिसकेको छु। यसको सम्बन्धमा के रह्यो भन्दाखेरि हाम्रो अहिले विद्यमान बार काउन्सिल एक्टले कानुनी शिक्षाको सन्दर्भमा विश्वविद्यालयलाई परामर्श दिने र यो शैक्षिक मापदण्डको सन्दर्भमा सिफारिस गर्ने अधिकार बार काउन्सिल एक्टलाई छ। एक्टले दिइराखेको छ बार काउन्सिललाई। र अहिले हामी चाहिँ एउटा वर्कआउट गर्दैछौँ कि बार काउन्सिल एक्टलाई एमेन्ड गर्नुपर्ने भयो। 2050 सालमा आएको त्यो बेलामा अदालतमा भएको अधिकार आफूसँग नभएको अधिकार कसरी हुन्छ ल्याउँ भन्ने हिसाबबाट हामीले बनायौँ त्यो बेलामा। र त्यो बेलामा र अहिले यो 25 वर्ष पछाडिदेखि फरक भइसकेको छ। हामीले बार काउन्सिल एक्ट एमेन्ड गर्नको लागि वर्कआउट गरिसकेका छौँ र हामीहरूको अहिले बार काउन्सिलले ड्राफ्ट गरेकोमा अब फाइनल उसमा चाहिँ बार काउन्सिलले चाहिँ त्यसलाई पास गर्नु बाँकी छ। अहिलेसम्मको म पनि त्यसमा टिम भएको हुनाले तपाईलाई सेयर गर्न चाहे। त्यो के हो भन्दाखेरि जुन विश्वविद्यालय अन्तर्गतको तपाईले प्रब्लम भयो ल क्याम्पसकै कुरा हेर्ने हो भने 2 वर्षसम्म पनि त्यहाँ चाहिँ पढाइको सम्बन्धमा भताभङ्ग स्थितिमा अब 6-7 महिनासम्म पनि त्यहाँ चाहिँ हडताल भइराख्ने, लकअप भइराख्ने जुन प्रब्लमहरू जसको लागि चाहिँ अदालतमा सम्म पनि मुद्दा जानुपर्ने स्थिति आइपुग्यो, त्यो स्थिति एकातिर छ। त्यसकारणले गर्दाखेरि त्यहाँको चाहिँ म्यानेजमेन्टको सवालमा पनि क्वेसन उठिराखेको छ। दोस्रो कुरो चाहिँ के त भन्दाखेरि अहिले मुल्की फौजदारी संहिता, मुल्की देवानी संहिता लगायतका जुन नयाँ ऐनहरू आइराखेका छन्, ती नयाँ ऐनहरू चाहिँ विश्वविद्यालयको सिलेबसमा त्यहाँ समावेश भइराखेको हुँदैन। जसले गर्दाखेरि त्यो पास भएका त्यो अपडेट गर्नु जुन टाइम लाग्छ, त्यो अपडेट गर्ने टाइम लाग्दाखेरि अवस्थामा त्यहाँ पास गरेर आउने र बार काउन्सिलले जाँच लिनेमा भिन्नता आउँछ, त्यहाँ समस्या आउँछ। जसले गर्दाखेरि प्र्याक्टिकल्ली ती मान्छेहरू चाहिँ जो जाँच दिन आउँछ बार काउन्सिलमा अनि फेल उता राम्रो पास भइराखेको यसपालि चाहिँ हेर्नुहोस् न अब एकदमै कम पर्सेन्ट चाहिँ आयो, पास भयो। त्यसकारण त्यो के त भन्दाखेरि त्यसकारणले गर्दाखेरि बार काउन्सिलले अहिले छोटोमा भन्नु पर्दाखेरि शैक्षिक मापदण्डको सवालमा कानुनको लागि छुट्टै विश्वविद्यालय नै हामीले त्यो कुरा चाहिँ योजना आयोगमा राख्यौँ। दोस्रो बार काउन्सिलको तर्फबाट चाहिँ आफूलाई चाहिने मिनिमम आफ्नो पेसा व्यवसाय यो कानुन व्यवसायलाई चाहिँ दक्षता अभिवृद्धि हुन सक्ने किसिमबाट एउटा क्वालिफाइड लयर प्रडक्ट गर्नको लागि चाहिने जुन शैक्षिक मापदण्ड हो, त्यो शैक्षिक मापदण्डको लागि मिनिमम रिक्वायरमेन्ट्सहरू बार काउन्सिलले तय गरिदिने, त्यो तय भएको आधारबाट विश्वविद्यालयले आफ्नो कोर्समा राखिनु पर्ने र त्यो आधारमा पढेको पढाएको रहेछ त्यो अनुसार पास भएको रहेछ भने मात्रै बार काउन्सिलको इक्जामको लागि चाहिँ हामीले रिकग्नाइज गर्न सक्ने भन्ने किसिमको मैले भाषाहरू आफ्नो ठाउँमा छ। यो खालको चाहिँ हामीले मापदण्ड चाहिँ यो बार काउन्सिलले पनि मिनिमम रिक्वायरमेन्ट्सहरू त्यसको लागि चाहिँ चाहिन्छ, यो किसिमको हुनुपर्दछ भन्ने कुरा चाहिँ कानुन शिक्षाको लागि छुट्टै बार काउन्सिलको एउटा छुट्टै कमिटी, विज्ञ कमिटी राखेर त्यो कमिटीको तर्फबाट रेकमेन्ड गरेको आधारमा विश्वविद्यालयहरूसँग कन्सल्टेसन गर्दै उनीहरूलाई पनि बोलाएर कसरी एकरूपता ल्याउन सकिन्छ, मिनिमम रिक्वायरमेन्ट के हुनुपर्ने हुन्छ र त्यो मिनिमम रिक्वायरमेन्ट नपुगेको अवस्थामा बार काउन्सिलको जाँचमा उसलाई चाहिँ एटेन्ड नगराउनु पनि सक्छ, डिस्क्वालिफाई पनि गर्न सक्दछ भन्ने किसिमको हामीले प्लानिङ अनुसार चाहिँ बनाइराखेका छौँ। र यो मलाई लाग्दछ यो पेन्डेमिक नआएको भए अहिलेसम्म एक प्रकारको बार काउन्सिलमा निर्णय भएर अगाडि बढिसकेका हुन्थ्यो। यो कारणले गर्दाखेरि अहिले बिचमा वर्कआउट भइराखेको स्थिति छ। हुन्छ सर, अब त्यो एड्रेस भयो जस्तो लाग्छ मलाई जहाँसम्म। अब सरलाई मैले हजुर अब सरलाई फेरि मैले एउटा अर्को प्रश्नबाट अगाडि बढाउन चाहेँ। सर, अब यो पेन्डेमिकमा जो अहिलेको यो भर्चुअल क्लासेसहरू छ नि, यो तपाईँको चाहिँ अरू तपाईँको डिसिप्लिन भन्दा यो लिगल डिसिप्लिन अलिकति फरक छ। यसमा चाहिँ
महत्त्वपूर्ण कुरा त के हो भन्दा टु वे हुने तपाईको डिसिप्लिन हो जस्तो लाग्छ मलाई। किनभने यो वाद विवाद तपाईको अन्तर्क्रिया तर्क गरेर हामी यो लिगल एक्सपर्टिजहरू जन्माउने लिगल फिल्डका चाहिँ व्यक्तिहरू चाहिँ हामी उत्पादन गरिरहेका छौँ। तर यो भर्चुअलबाट त्यो अलि सम्भावना कम पनि देखिन्छ हैन। अब सँगसँगै यसमा एउटा क्रस फिल्डको मान्छेहरू चाहिँ तपाईको चाहिँ अर्को फिल्डको मान्छेहरूले पनि एज अ जेनरल रूपमा चाहिँ हाम्रो यो लिगल पर्सपेक्टिभ्सहरू बुझ्न थालेपछि तपाईको चाहिँ यो व्यवसायमा एउटा प्रब्लम के आउन सक्छ भन्ने हामीले अनुमान गरेको भन्दाखेरि तपाईको चाहिँ क्लाइन्टको पर्सपेक्टिभ चाहिँ जुन तरिकाले यो भन्दा अगाडि चाहिँ ल फर्महरुमा क्लाइन्टहरू आउँथे अब त्यही रेशियोमा त्यही ढंगले क्लाइन्टहरू चाहिँ ल फर्ममा आउन सक्ने फेरि सम्भावना कतिको छ वा उनीहरुले चाहिँ अब चाहिँ त्यसको जस्तो कम्पिटिटिभ मार्केट पनि अब हुन सक्ने देखिन्छ। किनभने अब त्यति लयरहरू बिजी पनि नभएको स्थितिमा उहाँहरुले के हुन्छ भने अप्सन धेरै पाउने स्थिति, किनभने अनि धेरै कुराहरू बुझेको पनि। किनकि यो भर्चुअलले त तपाईको भर्चुअल मिटिङहरुले भर्चुअल क्लासेसहरुले तपाईको नन लिगल फिल्डका व्यक्तिहरूलाई पनि उत्तिकै चाहिँ यसको नलेजहरू प्राप्त भइरहेको छ। यसले गर्दाखेरि के हुन्छ कानुन व्यवसायलाई केही हदसम्म चाहिँ यसले असर गर्छ कि भन्ने पनि प्रश्न छ। यसमा सरले कसरी बुझ्नुहुन्छ? सरको अनुभव यति लामो समयसम्म यो पेशामा रहनुभएको कारणले भर्चुअल हियरिङको सन्दर्भमा तीनटा पार्ट विचार गर्नुपर्ने हुन्छ। नम्बर 1 को त के त भन्दाखेरि सेवाग्राही नै हो। हेर्नुस्, सेवाग्राहीहरू चाहिँ के त भन्दाखेरि आफ्नो उपस्थितिमा वकिलले बस गरेन भने उसलाई चाहिँ विश्वास गर्दैन। उसलाई त्यो मुद्दा हार जितको भन्दा पनि आफ्नो प्रेजेन्समा भएको देख्न चाहन्छ। न्यायाधीशको सामुन्नेमै आफ्नो वकिलले कुरा राखेको चाहन्छ। अहिले सेवाग्राहीहरूको चाहिँ त्यो ट्रेन्ड छ। यदि ऊ आउन पाएन भने उसले के भन्दछ भन्दाखेरि म चाहिँ आउन भ्याउँदिनँ, वकिल साहब तपाईँ मुद्दा हटाइदिनुहोस्, मेरो मुद्दा चाहिँ बस नगरिदिनुहोस् भन्ने भर्चुअल हियरिङको नआउँदाखेरिको अवस्थामा पनि अहिले फिजिकल्ली एपियरेन्सको लागि चाहिँ गर्दाखेरि पनि क्लाइन्टहरूले के भन्दछ भन्दाखेरि म आउन नसक्ने भए मुद्दा चाहिँ हियरिङ नगरियोस्, स्थगित गराओस् भन्ने कुरा माग गर्नेछ। त्यस किसिमको सेवाग्राहीहरूको भएको ठाउँमा भर्चुअल हियरिङको कुरा अहिले तत्कालै हुन सक्ने अवस्थामा छैन, जेनरलमा हुन सक्ने अवस्थामा छैन। त्यसकारणले गर्दाखेरि नम्बर 1 सेवाग्राहीले चाहिँ अपडेट एजुकेट गर्दै जानुपर्ने भयो, अवेरनेस दिँदै जानुपर्ने भयो। दोस्रो के त भन्दाखेरि लयरहरू पनि कर्पोरेट लयरहरूको सम्बन्धमा एउटा एक प्रकारको छ, भर्चुअलबाट पनि करेस्पोन्डेन्सहरू गर्ने कुराहरू छ। तर जो लिटिगेन्ट अरू लयरहरू छ, अरू चाहिँ सिभिल इस्युजका मुद्दाहरूमा छन्, त्यसमा त फाइल बोकेर पुराना मुद्दाहरू 50औं वर्ष अगाडिको कागज राखेर अगाडि बढ्नुपर्ने। र त्यो चिज चाहिँ के त भन्दाखेरि त्यो कागजहरू चाहिँ भर्चुअल उसबाट चाहिँ हियरिङमा प्रोड्युस गर्न सकिँदैन। त्यो कागजहरू पुरानो कागजहरू चाहिँ न्यायाधीशको अगाडि देखाउँदा न्यायाधीशले के भन्यो पढ्नै सकिँदैन भन्छ। त्यो अवस्थाको डकुमेन्टको आधारमा हियरिङ गर्नुपर्ने हाम्रो सिस्टममा त्यो पुरानो कागजहरू पढ्नै नसक्ने कागजहरू त्यो सबै नदेखाइकन न्यायाधीशले विश्वास गर्दैन। हामीले कुनै टाइप गरेर कपी लग्यो भने त्यो कपीलाई विश्वास गर्दैन। भनेपछि साइन भएको ओरिजिनल कापी कागज हुनु पर्यो, तर त्यो कागज बुझ्ने हुनु पर्यो। यदि त्यो कागज बुझिएन भने के गर्दछ अदालतले, ल मालपोत कार्यालयबाट बुझ्ने, झिकाउने, फल्ना गर्ने, धिस्कना गर्ने भन्ने अहिले भइराखेको स्थितिमा न्यायाधीशहरू पनि भर्चुअल हियरिङमा पोख्त भइसकेको स्थिति होइन, लयर पनि त्यो स्थितिमा छैन र इन्फ्रास्ट्रक्चर पनि डेभलप भइसकेको स्थिति होइन, सेवाग्राहीहरू पनि त्यो अवस्थामा पुगिसकेका छैन। त्यसकारणले जेनरली यो भर्चुअल हियरिङको कुरा त अहिले तत्काल हुन सक्ने अवस्थामै छैन। बारले रिकमेन्ड गरेर पनि काम लाग्दैन, बारले रिकमेन्ड गर्नु पनि हुँदैन। काम जुन चिज चाहिँ व्यवहारमा उतार्न सकिँदैन त्यस किसिमको रिकमेन्डेसन गर्न हुँदैन। तर जो थुनामा रहेका छन् उनीहरूको सन्दर्भमा चाहिँ के भनेको छ उसले न्यायाधीशले देख्न पाउने, हेर्न पाउने, फेस टु फेस डिस्कसन गर्नु कुराहरूको हकमा चाहिँ यो हुन सक्ला। त्यो बाहेक अर्को हकमा त प्र्याक्टिकल्ली चाहिँ हामीले त्यो पार्टमा हामीले मेनेटै गर्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने आवश्यकता छ। हुन्छ सर। अब मैले अपूर्व सरलाई चाहिँ फेरि अर्को एउटा प्रश्नबाट अगाडि बढाउँछु। सर अब यो प्रश्न अलिकति फरक नै छ। यो लेबर डिपेन्डेन्सीसँग मैले अलिकति डिमान्ड एन्ड सप्लाईतिरबाट हेरेँ। मुख्य रूपमा हाम्रो यो पेसा, यो लिगल प्रोफेसनको मुख्य स्रोत, अब हामीले त यो स्रोतको परिवर्तनसँगै यसको यो पेसा पनि धेरै अर्थसम्म तपाईको चाहिँ सम्बन्धित हुन्छ। जस्तो अब डिमान्ड कस्तो आइरहेको छ बजारमा, डिमान्ड कस्तो छ, कस्तो खालको
समस्याहरू गुज्रिरहेछ त्यही अनुसारको हाम्रो यो लिगल प्रोफेसनका इन्स्टिट्युसनहरू चाहिँ डेभलप हुने कुरा हुन्छ। जहाँसम्म पहिलाको कुरो छ, पहिला तपाईँको चाहिँ अब यो मेसिनरी टेक्नोलोजी डेभलप नहुँदा के हुन्थ्यो त भन्दा धेरै जसो मान्छेमै तपाईँको चाहिँ लेबरमा डिपेन्ड हुनु पर्थ्यो भने अहिले त्यो लेबरसँगको डिपेन्डेन्सी चाहिँ मसिनहरूले चाहिँ के गरिदिएको छ, कट गर्दै गएको छ। एउटा एज जेनरल रूपमा भन्दाखेरि किनकि लेबरको काम मसिनले गरिदिएको छ, त्यसले गर्दाखेरि अहिले लेबर डिपेन्डेन्सी भनेको चाहिँ कम त्यसरी चाहिँ गएको छ होइन। अब तपाईँको चाहिँ पहिलाको यो अटोमेसनका कुराहरू हेर्नुभयो भने व्यक्तिगत तपाईँको चाहिँ यो डेथको कुराहरूमा हेर्दा मैले जस्तो अमेरिकाको रिपोर्टमै के देखिरहेको थिएँ त भन्दा तपाईँको 2008बाटै तपाईँको 42,000, 65, 42,000, 708, 37,000, 461 यसरी गर्दै गर्दै आउँदाखेरि चाहिँ 2018मा आएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ लगभग जम्मै 2000 भन्दा बढी केसै भएन छ क्या। 2000 देखि 2500को बिचमा चाहिँ त्यो केसहरू जति पनि त्यहाँको मर्डर छ इन्डिभिजुअल तपाईँको चाहिँ व्यक्तिगत घटनाहरू, किनभने हाम्रो लिगल प्रोफेसनको पेसा त त्यो कुरामा पनि धेरै हदसम्म डिपेन्ड छ नि, किनकि त्यहाँ त लयर चाहियो, लयरले त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। अब कोही चाहिँ ड्रग्ससँग जोडिएको मुद्दाबाट फसिरहेको हुन्छ, कोही चाहिँ तपाईँको चाहिँ एक्सिडेन्टको मुद्दाबाट फसिरहेको हुन्छ। यो रेट चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा अहिले चाहिँ जो अमेरिकाले जस्तो हिसाबले मिनिमाइज जो गरेको छ नि यसले तपाईँको लयरहरूको जो पेसामा तपाईँको कसरी असर गरिदिएको रहेछ भन्दा म तपाईँलाई फेरि अर्को एउटा फ्याक्ट प्रेजेन्ट गरेँ। 2013मा चाहिँ तपाईँको 88वटा त्यहाँको ल फर्महरू चाहिँ ठुलो ल फर्महरू चाहिँ मर्ज भएको देखियो। 2015मा आएर 91, 2017मा आएर 102 र 2018को पहिलो 3 महिनामै 30 भन्दा बढी ल फर्महरू चाहिँ तपाईँको ठुलो ल फर्महरू चाहिँ मर्ज भएको देखियो। अब यसले के भन्दा यहाँनिर चाहिँ तपाईँको एउटा च्यालेन्जेस सबैभन्दा ठुलो के छ त भन्दा जबलेस गर्ने चान्स धेरै छ, जुन अहिलेको एन्जाइटीको कुराहरू, जुन मानसिक तनावहरू, किनभने प्रोफेसन त त्यति बेला चल्छ जति बेला उनीहरूको स्रोत धेरैभन्दा धेरै हुन्छ। भनिसके पछाडि सरलाई मैले प्रश्न के गर्न खोजेको भने अबको यो पेन्डेमिक पनि एउटा त्यही सँगसँगै जोडिएको, यो 40 वर्ष 50 वर्ष अगाडिबाट आएको अहिलेसम्मको स्थितिमा यो पेन्डेमिक पनि एउटा यस्तै हाम्रो लागि च्यालेन्ज बनेर आएको छ, जुन सिचुएसनमा धेरै तपाईँको लिगल प्रोफेसनका मान्छेहरू, अझ बिगनर्सको त कुरा मैले अघि सरलाई सुरुमै भनिसकेँ, यहाँ त झन् ठुलो च्यालेन्जेस देखिएको छ। भने पछाडि अब नलेजको हिसाबले यो पेन्डेमिकको टाइममा त फाइदै होला लिगल प्रोफेसनका व्यक्तिहरूलाई, किनकि अध्ययन गर्ने समय त बन्ला। तर इकोनोमिक क्राइसिस त एकदमै हाई हुन्छ। एउटा कर्पोरेट फिल्डमा काम गरेकोलाई नेपालमा मात्रै तपाईँको यो पेन्डेमिकको असर भएको भए तपाईँको चाहिँ कर्पोरेट सेक्टरहरू केही मात्रामा अगाडि बढ्न सक्थ्यो, तर ग्लोबल्ली यसले असर गरेपछि त कर्पोरेट सेक्टरलाई पनि सबैभन्दा ठुलो घाटा भएको छ। भनिसके पछाडि यो च्यालेन्जबाट चाहिँ अब अगाडि बढ्नको लागि तपाईँको कस्तो सम्भावना हुनसक्छ, मेन गरेर अपर्च्युनिटी मैले भन्न खोजेको सरलाई, यो डिपेन्डेन्सी छ नि, लेबर डिपेन्डेन्सी जो घटिरहेको छ, यस्तो घटना देखिरहेको छ भने पछाडि अबको स्रोतहरू के हुनसक्छ हामीले कतातिरबाट सोच्ने। सरले मैले भनेको यो कुराहरूलाई कमेन्टकै हिसाबले सोचेर सरले चाहिँ केही राखिदिनु होला। हुन्छ, हेर्नुहोस् विष्णुजी, कुरा के हो भन्दाखेरि राम्रो कमर्सियल एक्टिभिटिजहरू बढ्यो भने कानुन व्यवसायीहरूले पनि उहाँहरूको काम बढ्छ र काम गरेर त्यो सबैलाई फाइदा हुन्छ भन्ने एउटा कुरा हो। तर यो कसैले पनि भन्दैन कि समाजमा अब अपराध बढेन भने अथवा त्यहाँनिर देवानी किसिमको विवाद बढेन भने चाहिँ अब कानुन व्यवसायीलाई घाटा हुन्छ भनेर चाहिँ भन्न मिल्दैन। किनभने यदि समाजमा अपराध हुँदैन भने सोझो रूपमा क्रिमिनल ल प्र्याक्टिस गर्ने लयरलाई चाहिँ कम मुद्दा होला, तर त्यसले समग्रमा समाजको विकासमा, समाजको अर्थतन्त्रमा होइन, राज्यको अर्थतन्त्रमा, अरू किसिमको कमर्सियल रिलेसनसिपमा त्यसले पोजिटिभ इम्प्याक्ट राख्छ भनेर मानिन्छ। त्यसैले वकिल भनेको चाहिँ अपराध त्यो अरू कमोडिटीलाई अफर गर्ने जस्तो प्रोफेसन चाहिँ होइन। त्यसकारण अपराध नहुँदाखेरि पनि समग्रमा चाहिँ कानुन व्यवसायीलाई फाइदा हुन्छ नै भनेर हामीले इमेजिन गर्नुपर्छ। त्यस्तै तपाईँले जुन लेबरको कुरा गर्नुभयो, सायद तपाईँले कानुन व्यवसायसँग पनि त्यसलाई कम्पेयर गरेर जोड्न खोज्नुभयो होला। लेबरको कुरामा पनि त्यो देखिन्छ। लेबरको सोझो लेबर अथवा फिजिकल फोर्सको रूपमा काम गरिरहेको व्यक्तिको साटोमा कुनै मसिन आयो भने भ्याल्यु एड गर्ने इन्डिभिजुअलको रोल चाहिँ कम हुँदैन, झन् बढ्छ। किनभने त्यो लेबरको इन्डिभिजुअल ह्युमन रिसोर्सको साटोमा आएको मसिनले गरिदिने कामको लिमिट चाहिँ अलिकति ब्रोडर हुन्छ हाम्रो मान्छेले गरेको भन्दा। त्यसको कारणबाट नयाँ किसिमको अपर्च्युनिटी, भ्याल्यु एड गर्ने अपर्च्युनिटी चाहिँ व्यक्तिमा त्यो लेबर ग्रुपमा
आउँछ र त्यसको कारणबाट फाइदा चाहिँ समग्रमा समाजलाई हुन्छ र त्यसबाट कानुन व्यवसायलाई पनि हुन्छ। र जहाँसम्म पेन्डेमिकको कारणबाट हुने असरको चाहिँ सम्बन्ध छ र त्यसको अपर्च्युनिटी र च्यालेन्जको कुरा छ, त्यो सुरुमा पनि मैले भने पेन्डेमिक यो कारणबाट त कमर्सियल एक्टिभिटिज त अलि यसमा कमी आएको छ होइन। कमी आएपछि अवश्य पनि समग्र अर्थतन्त्रमा हुने असर एउटातिर छँदैछ। त्यसबाट अब सोझो रूपमा कानुन व्यवसायीहरू लगायत अकाउन्टेन्ट्सहरू, अडिटर्सहरू लगायतको सेवा दिने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा असर पार्ने त देखिन्छ नै। त्यसैले यो कुरा चाहिँ कस्तो हो भने एउटा एक्सिडेन्ट, एउटा फेजको रूपमा आयो। तर यही बिचमा पनि त हामीले हेऱ्यौँ भने कन्ज्युमरको अधिकारको बारेमा झनै ठुलो छलफल हुन थाल्यो। अहिले अब हामीले अनलाइन मगाएको चाहिँ कुन कम्पनीले भनेको कुरा ल्याइदिएन अथवा लेस क्वालिटीको ल्याइदियो भन्ने भयो। औषधिको सम्बन्धमा यो औषधि चाहिँ अलिकति मान्छेको स्ट्यान्डर्ड भन्दा कमी भयो भनेर कन्ज्युमरको बारेमा हामीले कुरा गर्न थाल्यौँ। अब लेबरकै रिलेसनसिपको कुरामा यहाँ विवाद सुरु भइसक्यो कि हटाउन मिल्छ कि मिल्दैन, त्यो लफुल हो कि होइन, ले अफ गर्ने बिजनेसेसहरूले आफ्नो कामदारहरूलाई ले अफ गर्ने कुरा, अथवा मान्छेको हाउसिङको राइट्सको कुरा होइन, कहाँ बस्ने घरपेटीले ल घर छोडेर जाऊ भन्ने, अथवा स्क्वाटर्सहरूलाई निकाल्ने सम्मको कुराहरू, अथवा ऋण असुलीको कुरा। मैले अस्ति एउटा पत्रिकामा कान्तिपुरमा हो जस्तो लाग्छ, ऋण असुलीको सम्बन्धमा पनि त्यहाँ विवाद सिर्जना हुने कुरा देखिन्छ। करारको सम्बन्धमा त्यो फोर्स मजोरको प्रोभिजन्सहरू कसरी अट्र्याक्ट हुन्छ, त्यसलाई हामीले कसरी व्याख्या गर्ने भन्ने कुराको बारेमा विवाद सुरु हुन थालेको छ। सरकारले दिने राहतमा सर्वसाधारणको एक्सेस कसरी हुन्छ भन्ने कुरामा कानुनी विवाद होला होइन। अब त्यसपछि यो कुराहरूले चाहिँ के देखाउँछ है, यो केही उदाहरण मात्रै हो जसबाट चाहिँ अब त यो त कानुनी विवादहरू हो नि त। यसमा त पेन्डेमिक आउनुभन्दा अगाडि त भन्दा अहिले सिभियर भयो भनेपछि यसमा त कानुन व्यवसायीको भूमिका त अझ बढ्यो नि त। सो मैले के भन्न खोजेँ होइन भने यो भएर हामीलाई फाइदा भयो भन्न खोजेको त होइन। केही एरियामा च्यालेन्जेस भए पनि केही एरियामा यसले गर्दाखेरि असर पर्छ भन्ने एकजना कानुन व्यवसायीको मैले कुरा एकदम चित्त बुझ्यो। एउटा मैले अनलाइनमा देखाएको थिएँ। उहाँले के भन्नुहुन्छ भने अब यो पेन्डेमिकको कारणबाट धेरै मान्छेहरू विदेशबाट नेपाल आउने भयो, किनभने उहाँ जब लुज गरेर नेपालमा पनि घरभित्रै रहने भयो। त्यसको कारणबाट महिलामाथि हुने हिंसा अथवा पारिवारिक उसमा खटपट अथवा झगडाहरू हुने सम्भावना बढ्यो। त्यसको कारणबाट त अब कानुन व्यवसायीलाई पनि यो हुन्छ नि, देवानी प्रकृतिको पारिवारिक प्रकृतिको विवादमा काम प्राप्त हुने सक्ने सम्भावना बढेर जान सक्छ भन्ने कुरा हो। अब यो मैले अघि भने नि यो बढ्नु राम्रो होइन, क्राइम बढ्नु अथवा झगडा बढेर कानुन व्यवसायीलाई अन्तमा फाइदा हुँदैन। यो भनेको इमिडिएट कुरा मात्रै हो होइन। समग्रमा चाहिँ झगडा नभएर क्राइम नभएको समाजमा कानुन व्यवसायी पनि फाइदामै पुग्छ कि भन्ने मान्यता छ अर्थशास्त्रीहरूको, र त्यो ठिक पनि हो। तर पनि यो अवस्थामा पनि यी एरियामा त नयाँ छलफल त सुरु भयो नि त। अब हामीले औषधिको कम्पलसरी लाइसेन्सिङको बारेमा ठुलो विवाद होला नि त। अब यो फेरि एकचोटि विवाद होला नि, यो कोभिड-19 को कसैले भ्याक्सिन पत्ता लगायो, त्यो भ्याक्सिनको एक्सेसको सम्बन्धमा त ठुलो इन्टेलेक्चुअल प्रपर्टी राइट्सको इस्यु होला, त्यसमा छलफल होला। सो यो एरिया चाहिँ फरक परिवर्तन हुँदै जाला होइन। कुन एरिया भन्ने कुरा त अरू बेला पनि हुन्छ, सामान्य अवस्थामा पनि। त्यो फरक भएको अवस्थालाई चाहिँ पहिचान गरेर त्यसमा आफ्नो एक्सपर्टिज डेभलप गर्नतिर कानुन व्यवसायीले लाग्नु पर्यो। र तपाईँले भन्नुभयो कानुन व्यवसायी मात्रै होइन, सरकारमा काम गर्नलाई भनेर रेडी हुनुभएको, लोकसेवा दिनलाई रेडी हुनुभएको जो विद्यार्थी अथवा ग्रेजुएट हुनुहुन्थ्यो जसले चाहिँ अब लोकसेवा दिन्छु भनेर बस्नु भएको थियो, लोकसेवाको प्रक्रिया पनि अब त रोकियो भनेपछि उहाँहरूले त अब म 2 वर्ष भयो पनि 3 वर्ष भयो पनि लोकसेवाको लागि कुर्छु भनेर त भन्न मिलेन। यो नयाँ परिवर्तनलाई चाहिँ आत्मसात गरेर यो भित्र पनि
आफ्नो एरिया खोज्नु पर्यो भन्ने कुरा हो। अब यो भने जस्तो गर्नलाई सजिलो त पक्कै पनि छैन, तर पनि हामीसँग धेरै उपाय चाहिँ छैन। जस्तो बार एसोसिएसनले जुन सहयोग गर्ने भन्ने कुराहरू भनेको छ त्यो ज्यादै महत्त्वपूर्ण कुरा छ, तर त्यो कुरा भनेको चाहिँ हाम्रो इमिडिएट निड्सहरूलाई मात्र सेक्योर गरिदिने हो। बार एसोसिएसनले हाम्रो जबै सेक्योर गरिदिने, हामीलाई अब जिन्दगीभरि हिँड्दिने भन्न खोजा त होइन। त्यसैले हामीले चाहिँ त्यो पहिचान गर्नु पर्यो कि हाम्रो स्किल अथवा हाम्रो कम्प्यारेटिभ एडभान्टेज केमा हुनसक्छ र त्यसमा फोकस गरेर हामीले अब अवस्थाको जसरी हुन्छ फाइदा लिन सक्नु पर्यो। टर्न लेमन्स इन्टु लेमनेड्स भन्छ नि, त्यस्तै गर्नु पर्यो। बिगनर्सलाई पनि जोडेर सरले अलिकति भनिदिनु। हो त, अब बिगनर्सको पनि त्यही हो नि। अब हेर्नुहोस् त, ल पास गरिसकेपछि खालि ल प्र्याक्टिसै हुन्छ भन्ने कुरा त अब विगत 10-15 वर्षको बिचमा हेर्नुभयो भने त्यसमा परिवर्तन आयो नि। ल कलेजेसहरू खुल्यो, लिगल रिसर्चहरू सुरु भएको छ, एनजिओजहरू सुरु भएको छ होइन। त्यो अपर्च्युनिटी त बिगिनर्स लयर्स अथवा बिगिनर ल ग्रेजुएट्सहरूको लागि धेरै छ नि। सो त्यो कुराहरू पहिचान गर्नु पर्यो। अब तपाईँलाई लाग्छ अब कर्पोरेट ल फर्म्सहरूले अब नयाँ बिगिनर लयर्सहरू हायर गर्ने नम्बर चाहिँ अब घट्छ, किनभने अब उहाँहरूको बिजनेस नै अथवा उहाँहरूको काम नै अलिकति कम हुँदै जान्छ भन्ने कुरा हुन्छ भने अब त्यो पहिचान गरेर आफूलाई त्यसमा ढाल्नु पर्यो, त्यसमा चेन्ज गर्नु पर्यो। जस्तो अब नयाँ समस्या आइसकेपछि न बल्ल त्यसमा आफूले क्रिएट गरेको आफ्नो स्पेसलाई युज गर्नु। मैले अबुरो सरलाई फेरि नै पनि यसमा एउटा अझ प्रश्न नै थपेँ। मैले के भन्छु भने जस्तो यो बिगनर्समै क्या सर एउटा च्यालेन्जेस यहाँनिर कस्तो देख्यो भने तपाईँको कर्पोरेट सेक्टरमा गएर अब सुरुमै बिगनर्सले 50-60 हजारको एउटा चाहिँ स्यालेरी बेस काम गरिरहेको हुन्छ। 2-3 वर्षसम्म एउटा कर्पोरेटमा कन्टिन्यू तपाईँको काम गर्ने एउटा भनौँ न त्योसम्मको एउटा स्ट्याटस हुनसक्छ। तर 2-3 वर्ष पछाडि फेरि ऊ त्योबाट बाहिर आयो भने ऊ फेरि त ग्राउन्डबाटै चाहिँ ऊ निस्किनु पर्ने, ग्राउन्डमै जानुपर्ने, उसको त्यो कुराको एड्रेस चाहिँ कतै पनि नहुने एउटा के अरे यतापट्टि चाहिँ एउटा च्यालेन्ज यसरी बनिरहेको छ। तर गभर्मेन्ट सेक्टरमा जस्तो अब हामी भन्छौँ नि इन्ट्रेस्ट अनुसार गएन भन्छ, तर गभर्मेन्ट सेक्टरमा के अब तपाईँको कर्पोरेट सेक्टरमा काम गर्दाखेरि तपाईँको त्यो चाहिँ के अरे प्राइभेट त्यहाँको चाहिँ त्यो जस्तै पायोनियरमा गएर एउटा काम गरिरहेको छ भने पायोनियरको ऊ चाहिँ भोलि पार्टनर बन्न सक्दैन क्या। किनभने ऊ त्यहाँको एउटा के हो त भन्दा लेबर हो, लेबर अनुसारको उसले एउटा पारिश्रमिक पाएर ऊ त्यहाँबाट कुनै उसलाई ऊ निस्किनु पर्ने स्थिति भएको बेलामा ऊ निस्किँदाखेरि उसलाई गाह्रो छ। तर गभर्मेन्ट जबलाई हामी जति तरिकाले भन्छौँ नि गभर्मेन्टपट्टिको हामी एडभान्टेजलाई चाहिँ हामी विचारै गर्दैनौँ। तर गभर्मेन्टमा त एउटा अफिसरले आफूलाई चाहिँ भोलिको दिन उपसचिव सहसचिव तपाईँको चाहिँ यता न्यायाधिवक्ताको बाटो भयो चाहिँ आफूले उसले त्यो तरिकाले पनि डेभलप गर्न सकिन्छ क्या। त्यसकारण अब यो अपर्च्युनिटीमा चाहिँ हामी चाहिँ जहिले पनि यतापट्टि मात्रै सोच्ने, त्यो साइडबाट चाहिँ त्यो गभर्मेन्टलाई चाहिँ हामी अलिकति भनौँ न यो पेसामा चाहिँ गभर्मेन्टतिर गइहाल्यो भन्ने खालको एउटा सोसाइटीको दृष्टिकोण छ नि। त्यस्तो छ जस्तो लाग्दैन। त्यो त मान्छे हरेक व्यक्तिको आफ्नो उसको कुरा हो, इन्ट्रेस्टको कुरा हो, आफ्नो लगावको कुरा हो। किनभने हामी लोकसेवामा पनि हेर्नुभयो भने धेरैजना एकदम ब्राइट ग्रेजुएट्सहरू चाहिँ लोकसेवामा आकर्षित भएको हामी देख्छौँ र कतिपयलाई लोकसेवा होइन म प्र्याक्टिसमै लाग्छु भन्ने कुरा हो। यो त व्यक्तिगत कुरा हो जस्तो लाग्छ। दुवैको आफ्नो ज्यादै महत्त्वपूर्ण भूमिका छ नि। लोकसेवामा गएर सरकारी वकिल हुने, न्यायाधीश हुने, सचिव हुने होइन, त्यो कुरा हुने भने त राम्रो कुरा हो। तर कति व्यक्तिलाई के लाग्छ होला भने लोकसेवा भन्यो भने अलिकति इन्डिपेन्डेन्ट हुँदिनँ, बरु म आफू फ्री गर्छु भन्ने भएर भन्ने कुरा हो। र जहाँसम्म तपाईँको पहिलो प्रश्न थियो नि, त्यो पहिलो प्रश्न भने चाहिँ अब ल प्र्याक्टिस भनेको अथवा ल फर्म खोल्ने भनेको एउटा एन्टरप्रेन्योरियल कुरा पनि हो क्या, च्यालेन्ज पनि हो। यो भनेको सिम्पली कसैको जागिर खाने भन्ने मात्रै पनि त कुरा होइन। त्यसैले कसैलाई के इच्छा हुन्छ भने होइन म 2-3 वर्ष अब ठुलो ल फर्ममा काम गरेँ, मैले धेरै कुरा ल फर्मको म्यानेजमेन्टको बारेमा सिकेँ, ल फर्मको बारेमा सिकेँ, अब कामको बारेमा सिक्यो भने म एउटा च्यालेन्ज लिन्छु, म आफै ल फर्म स्टार्ट गर्छु, म रिस्क लिन्छु नि, मन्थली स्यालेरीको लग्जरी भन्दा बाहिर जान्छु भन्यो भने त्यो व्यक्तिको निर्णयलाई पनि सम्मान गर्नुपर्छ र त्यो राम्रो पनि कुरा हो। त्यसबाट त अब नयाँ ल फर्म्सहरू, नयाँ किसिमको कम्पिटिसनहरू सुरु हुने कारण नै त्यही हो नि। नत्र भने त अब हामी हेऱ्यौँ भने एकचोटि सर्वोच्च अदालतमा हाम्रो वरिष्ठ ज्यू शम्भु थापा र
उहाँ कृष्णप्रसाद भण्डारी उहाँ गुरुदेवको मैले त्यो छलफल सुनिरहेको थिएँ, हामी सँगै थियौँ। अब सबै वकिल त उहाँले बनाउनु भयो, गुरुदेवले उहाँकै ल फर्मबाट सुरु भएको धेरैजना वकिल, अब सबैजना उहीँकोमा भइरहेको भए त अब त्यही एउटा ल फर्म मात्रै हुने जस्तो अवस्था हुन्थ्यो नि। त्यसैले नयाँको लागि त त्यो स्वाभाविक प्रक्रिया हो, नयाँ होला। तर फेरि पनि मेरो चाहिँ के सुझाव छ भने स्पेसली नयाँ कानुन व्यवसायीहरूलाई त्यो के हो भने आफ्नो कुन क्षेत्र हो त, आफ्नो एक्सपर्टिज, त्यो आफूले चाहिँ एकदमै त्यो आफ्नो सर्भिसलाई सेल गर्न सक्ने, आफूले चाहिँ सबैभन्दा राम्रो काम गर्न सक्ने एरिया चाहिँ तपाईँले पहिचान गर्नुभयो भने त्यसकै आधारमा पनि तपाईँले धेरै समयसम्म आफ्नो पहिचान बनाउन सक्नुहुन्छ, प्रोफेसनली सक्सेसफुल रहन सक्नुहुन्छ र छोटो समयमा पनि उसको चाहिँ यो एरिया हो भन्ने कुरा डिफाइन भयो भने अनि तपाईँले त्यो स्टाब्लिस हुनलाई समय पनि कम लाग्छ जस्तो मलाई लाग्छ। हस् सर। चन्द्रेश्वर सर, तपाईँलाई यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नैदेखि मलाई एउटा बारम्बार प्रश्न यो तपाईँको यो कानुन व्यवसायी साथीहरूले नै धेरैचोटि सोध्नु भएको छ होइन। अब यो तपाईँ एउटा बार एसोसिएसनको प्रेसिडेन्टको हिसाबले अब तपाईँको यसको चुनौती यो गर्न सकिने, यो किन हटाउनुपर्छ भन्ने कुरा चाहिँ, जस्तो अब यहाँ एउटा प्रश्न अदालतमा आउन जान कानुन व्यवसायीलाई बार काउन्सिल आइडी नै क्रियाशील गराउने, काउन्सिलबाट छुट्टै पास लिन पर्ने व्यवस्था हटाउनुपर्छ भन्ने कुरा चाहिँ यो एउटा प्रश्न आइरहेको छ। यसमा सरको कमेन्ट होस् भन्ने मेरो प्रश्न छ। यो पहिला त यो पेसामा नयाँ कानुन व्यवसायी साथीहरूको जुन छ नि, अहिले हामी सबै छलफल चलिरहेको छ। नयाँ कानुन व्यवसायीहरूको सवालमा के रह्यो भन्दाखेरि एउटा म भन्ने गर्छु, म चाहिँ एउटा राख्छु, म न्यायाधीश राम्रो नियुक्ति भयो, ऊ निष्पक्ष ढङ्गबाट नियुक्ति भयो, उच्च नैतिक चरित्रको नियुक्ति भयो भने त्यो न्यायाधीशले दिने न्याय सम्पादनमा पनि एउटा निडरताका साथ न्याय सम्पादन गर्दछ, एउटा राम्रो न्याय दिन्छ र जसले गर्दा सेवाग्राही राम्रो हुन्छ, न्यायपालिकाको लागि माथि उठ्न सक्दछ। त्यसले कानुन व्यवसायीको हकमा पनि कानुन व्यवसायीहरूको कानुनी शिक्षा राम्रो भयो भने र उसको आचरणहरूलाई म्यानेज गर्ने कुरा बार काउन्सिल र नेपाल बारले म्यानेज गर्न सक्यो र उसको व्यवसायको लागि चाहिने चाहिँ कन्टिन्यू लिगल एजुकेसनको पार्टमा अगाडि बढाउन सकियो भने त्यस्तो अवस्थामा यो हाम्रो प्रोफेसन अडिग गर्न सक्दछ। नयाँ कानुन व्यवसायी साथीहरूको सम्बन्ध के त भन्दाखेरि काम नभइकन आम्दानी हुँदैन। काम हुनको लागि चाहिँ सेवाग्राहीलाई पत्याउनु पर्यो, सेवाग्राहीहरूलाई पत्याउनको लागि सेवाग्राहीबाट आफू पत्याउनको लागि चाहिँ आफूसँग जाने हुनु पर्यो। उसले त्यो खालको चाहिँ प्रब्लम चाहिँ छ। त्यस कारण के अरे सुरुको दिनमा त बहुतै मेहनत गर्नुपर्ने गाह्रो छ। त्यही कारणले यहाँ चाहिँ एउटा क्वेसन अर्को पनि छ, मसँग चाहिँ यहाँ क्वेसन आएको, नेपाल बार एसोसिएसनको मेम्बर हुनको लागि 6 महिना सदस्य 6 महिना चाहिँ बार काउन्सिलको लाइसेन्स लिएको 6 महिना नभइकन नेपाल बारको सदस्य हुन पाउने व्यवस्था रहेछ। मैले बारको अध्यक्षलाई अध्यक्ष भन्न पाइराखेको छैन भन्ने कुरा पनि मैले यो हाम्रो चाहिँ सानिध्यजीले चाहिँ प्रश्न गर्नुभएको रहेछ। त्यस कारणले यो प्रब्लम छ। त्यो प्रब्लमको सन्दर्भमा तपाईँले जुन प्रश्न राख्नुभयो भर्खरै आइडी कार्डको यो सवारी पासको सम्बन्धमा, सवारी पासको सम्बन्धमा के त भन्दाखेरि यो काठमाडौँ भ्यालीमा विशेष गरिकन यो काठमाडौँ भ्याली बाहिरको लागि चाहिँ आइडी कार्डबाट अहिले पनि चलिरहेको छ, बार काउन्सिलको आइडी कार्डले चलिरहेको छ र हिँडेर जानको लागि अदालतमा जानको लागि अहिले पनि बार काउन्सिलको आइडी कार्डले नै कुनै प्रब्लम छैन। केवल के त भन्दाखेरि सवारी साधन चाहिँ बाहिर भ्याली बाहिरको सवारी साधन व्यापक रूपमा भित्र आयो र जाम भयो। त्यो जाम भइसकेपछि गभर्मेन्टले गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालयले के भन्यो भन्दाखेरि त्यो सेवाग्राही त्यस किसिमको अत्यावश्यक कामको लागि चाहिँ बाहिर जानु पर्दाखेरि पनि सम्बन्धित नियामक निकायको पास लिएर चाहिँ अनुमति लिएर मात्रै चलाउनु हुन भन्ने सूचना जो आएको, त्यसैको आधारमा कानुन व्यवसायीहरूको पेसामा बाधा नपरोस् भनेर चाहिँ बार काउन्सिलले सवारी पास दिने गरेको हो। हिजो बिहान मात्रै एकजना बालाजुमा हाम्रा एकजना साथीलाई चाहिँ पास नलिकन जानुभएछ, पेट्रोल राख्न जानुभएछ, त्यहाँ चाहिँ प्रहरीले ट्राफिकले समातेछ। समातेपछि बारमा खबर आयो, हामीले ट्राफिकमा माथि फोन गरेर यो चाहिँ पासको क्रममा छ, त्यो चाहिँ दिए पठाइदिए हुन्छ, उसको चाहिँ वकिल हो भन्ने कुरा भइसकेपछि करिब करिब आधा घन्टा 45 मिनट चाहिँ त्यहाँ रोकिनु पर्यो। यो सुविधाको लागि चाहिँ बार काउन्सिलले दिए हो। यो आइडी कार्डबाट हिँडेर जानको लागि प्रब्लम छैन, अहिले पनि प्रब्लम छैन।
गभर्मेन्टले पनि भनेको छैन, बार काउन्सिलले पनि भनेको छैन, नेपाल बारले पनि भनेको छैन। हिँडेर अदालतमा आफ्नो कामको लागि सकेसम्म घरबाट ननिस्कौँ। घरबाट निस्कनु पर्ने, अदालतमा जानै पर्ने काम पर्यो भने त्यो काममा जाँदाखेरि हिँडेर जानलाई कुनै आपत्ति भएन। तर हिँडेर जाँदाखेरि आइडी कार्ड, बार काउन्सिलको आइडी कार्ड र कालो कोड कुन मुद्दामा जान लाग्यो त्यो आफूसँग हुनु पर्यो। र उता आइडी कार्डको यो सवारी पासको सम्बन्धमा सवारीको त सवारीको लागि ट्राफिक रोकिने भयो। त्यसको लागि के त भन्दाखेरि नियामक निकाय बार काउन्सिलले यो सवारी पास नदिँदाको अवस्थामा उसले सेवाग्राहीहरूको सेवा दिनबाट वञ्चित हुन्छ, त्यहाँ उहाँलाई दुःख हुन्छ भनेर नै हामीले यो इस्यु गरे हो। त्यस कारणले गर्दाखेरि यो बार काउन्सिलको कार्डकै आधारबाट हिँड्न पाउने, सवारी चलाउन पाउनु पर्ने भन्ने जुन कुरा छ त्यो कुनैमा पनि त्यस किसिमको यो अन्तको चाहिँ प्रब्लम होइन। अन्तको चाहिँ तत्काल कहीँ तत्त चाहिँ उसमा स्थानीय प्रशासनसँग समन्वय गरेर, अदालतसँग समन्वय गरेर काम भइरहेको छ। यहाँ भ्यालीभित्रको लागि मात्र यो गरिया हो, अन्तको लागि यो स्थिति होइन। त्यसको सवारी पास नहुँदाको अवस्थामा रोकिन्छ, आफूले दुःख पाउँछ। नियामक निकायले त आफ्नो मेम्बरहरूलाई, आफ्नो कानुन व्यवसाय साथीहरूलाई त सुविधा दिने हो नि त। त्यो सुविधा यदि बार काउन्सिलले नदिएको भए त रोकिन्थ्यो। टाइममा फर्किनु पर्यो भन्ने कुरा आयो, साथीहरूबाटै आयो। होइन यो त पास नभएको जान नमिल्ने भयो, कहाँबाट दिने, अदालतबाट पाउने हो कि बार काउन्सिलबाट पाउने हो कि बार एसोसिएसनबाट पाउने हो भन्ने कुरा क्वेसन उठ्यो। त्यसपछि हामीले सल्लाह गर्यो यो त बार काउन्सिलकै काम हो, ड्युटी हो, त्यहाँबाट दिँदाखेरि नै यो फर्मल्ली चाहिँ यसको चाहिँ वेट पनि हुन्छ भन्ने हिसाबमा हामी गरे हो। त्यस कारण अहिले सरल ढङ्गबाट गइराखेको छ। त्यो प्रश्न जुन गर्नुभएको आइडी कार्डबाट अदालतमा जानलाई बाधा पुगेको छैन। सवारीको हकमा मात्रै यो आवश्यक भएको हो, अरूको लागि त्यो प्रब्लम होइन। अर्को चाहिँ यो क्वेसन चाहिँ दोस्रो चाहिँ यो नवीकरणको कुरा उठाएको रहेछ। मैले यहाँ हेर्दैछु यो बार काउन्सिलको नवीकरण किन गर्नु पर्यो भन्ने जुन प्रश्न छ त्यहाँ चाहिँ उहाँले भन्नुभएको रहेछ नयाँहरूको लागि त एस्टाब्लिस नहोला कि भनेर चाहिँ गर्नुपर्ने होला, पुरानो मान्छेहरूलाई किन गर्नु पर्यो भन्ने जुन कुरा छ त्यसको सम्बन्धमा चाहिँ बार काउन्सिलको दुईटा काम छ। एउटा मैले अघि भनिसकेँ, हाम्रो एजुकेसनलाई चाहिँ अपडेट गर्नको लागि चाहिँ बार काउन्सिल यो त के अरे यो त इन्डिपेन्डेन्ट बडी हो। यो त इन्डिपेन्डेन्ट बडी भएपछि त उसको आफ्नै सोर्सबाट मोबिलाइज गरेर काम गर्नुपर्दछ, सबै कामहरू गर्नुपर्दछ। एउटा शैक्षिक मापदण्डको लागि विचार गर्ने कुरा। दोस्रो कुरो कानुन व्यवसायीहरूलाई व्यावसायिक क्षमता अभिवृद्धिको लागि अपडेट गराउने काम जो अहिले हुन सकिरहेको छैन। अहिलेसम्म राम्रो ढङ्गमा ट्रेनिङहरू फाटफुट भइरहेको छ, सिस्टमेटिकली जुन जानुपर्ने हो भइरहेको छैन। अहिले हामीले कन्स्टिट्युसनको कुरामा, सिभिलको र क्रिमिनलकोमा तिनवटा चाहिँ हामीले कोर्स डेभलप गरिसकेका छौँ, ट्रेनिङ दिने डेभलप गरिराखेका छौँ। त्यस किसिमबाट त्यो अपडेट गर्ने कुराहरूको लागि पनि यो आवश्यक छ। बार काउन्सिलमा रिन्यू गर्दाखेरि अवस्थामा पेसामा कति साथीहरू हुनुहुन्छ र ती साथीहरूलाई अपडेट गर्नुपर्ने कति रहेछ, उनीहरूको सुरक्षा के कसरी गर्ने भन्ने कुराहरूको लागि चाहिँ यो नवीकरण गर्नुपर्ने आवश्यकता परेको हो। यही कुरा चाहिँ मैले राखेँ। हुन्छ हस् सर। प्रश्न गर्नुहुने हाम्रो सर अर्जुन महर्जन सर ललित बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, दाइलाई पनि धन्यवाद। यो अर्जुनजीले स्वागत छ। सोध्नुभएको थियो सवारी पासको विषयमा। हजुर, उहाँले पनि अब एउटा बारको नेतृत्व गरिरहनु भएको भएर जवाफ दिनुपर्ने हुन्छ, उहाँलाई पनि सायद प्रश्न हुनुको लागि सोध्नुभएको। ठिक छ, यो एकदम राम्रो कुरा हो। मैले अब अपूर्व सरलाई एउटा प्रश्न गर्छु अन्तिममा, अनि त्यस पछाडि हामी अब यसलाई कन्क्लुड गर्दैतिर आउनुपर्छ। सर अब यो के छ भने अब हाम्रो त अब अलिकति सिस्टममा गडबड हामी सबैले बुझेकै कुरा छौँ। हाम्रो जुन यो न्याय प्रणालीको सिस्टम छ यहाँभित्र पनि धेरै किसिमका समस्याहरू त छन्। अनि इभन अब सरकार पनि अब यस्तो बेलामा अलि त्यस्तै विषयहरूमा चाहिँ अध्यादेशहरू जारी गरिरहेको अवस्था छ। अब न्याय प्रणालीमा तपाईँको चाहिँ अहिले अध्यादेशकै मद्दतले तपाईँको चाहिँ कुनै नयाँ ऐन कानुनहरू यो विकास गर्नुपर्ने स्थिति पनि छ। त्यसमा पनि अब ग्लोबल्ली तपाईँको चाहिँ अहिले एउटा यो पेन्डेमिक जुरिस्प्रुडेन्स भनेर चाहिँ तपाईँको चाहिँ एउटा यो महामारीको बेलामा चाहिँ एउटा छुट्टै न्याय प्रणाली वा चाहिँ यो न्यायमा चाहिँ कुनै जस्टिस दिने एउटा तरिका चाहिँ अर्को पनि बनाउनु पर्छ, यो तरिकाले अगाडि जानुपर्छ भनेर विभिन्न डिस्कसनहरू भएको हामीले देखिरहेछौँ। विभिन्न यसमा बहस पनि भयो। सरले यसलाई अलिकति छोटोमा यो पोसिबिलिटी कति छ र यो सम्भावना अगाडि बढ्न कतिको देख्नुहुन्छ सरले, यो विषयमा अलिकति के राख्नुहुन्छ? हैन, अब यसको बारेमा त खासै अब अध्ययन भएको छैन हैन। त्यसमा पनि अझ मैले त खासै अध्ययन गरेको कुरा भएन। तर दुईटा कुरा समस्या चाहिँ देखियो जसको कारणबाट फरक सोचाइ राख्नुपर्ने चाहिँ देखिन्छ। जस्तो कि यो महामारी सुरु भएपछि अब
अघि हाम्रो यत्रो छलफल भयो अदालतको कार्यविधिसँग सम्बन्धित कुराहरूमा केही त्यसमा प्रश्न हुने भए अघि वरिष्ठज्यूले भन्नुभयो हाम्रो इमर्जेन्सीमा पनि रिजर्भ नहुने अधिकारहरू चाहिँ अहिले प्रयोगमा आउन सकिरहेको छैनन् विदेशबाट आउन चाहन्छन् मान्छेहरू आउन पाइरहेको छैनन् बोर्डरमा आइसकेका मान्छेहरू पनि पस्न पाइरहेको छैनन् एउटा ठाउँबाट अर्को ठाउँमा जान सकेका छैनन् भनेपछि नयाँ किसिमको कानुनी समस्याहरू उत्पन्न त भएका छन् हैन र त्यो अझ यो लकडाउन बन्द भइराख्ने हो भने अझ बढी उत्पन्न हुन सक्ने सम्भावना छ जस्तो हामीले फेस गरिरहेको डेली फेस गरिरहेको समस्याहरू पनि छ जस्तो एउटा मेरो क्लाइन्टले के भन्नुभयो भने उहाँको कुनै सरकारी कार्यालयसँग उहाँको सामान बिक्री गर्ने कन्ट्र्याक्ट थियो उहाँको धेरै पैसाको ब्याङ्क ग्यारेन्टी थियो अब अहिले आएर चाहिँ यो के भन्छ यो अडिटर जेनरलको रिपोर्टको कारणबाट त्यो अफिसले चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी चाहिँ म अब लिदिन्छु तिम्रो भनेर पत्र पठाइरहेछ भनेपछि अब यो समयमा नलिँदैला भन्ने हाम्रो अजम्सन हो तर सम्बन्धित कार्यालय खुल्लै छ हैन स्वास्थ्यसँग सम्बन्धित उसले चाहिँ अब पोजिटिभली त्यो काम अगाडि बढाएर ब्याङ्क ग्यारेन्टी लिदियो भने हैन अब नर्मल कोर्स हुन्थ्यो भने त हामीले जान्थ्यौँ होला जिल्ला अदालतमा अथवा सम्बन्धित ठाउँमा गएर त्यसलाई रोक्थ्यौँ होला तर अहिले त त्यो गर्ने अवस्था छैन त्यसका कारण अहिले हामीले भनिरहेको कुरा चाहिँ केही कोभिडसँग रिलेटेड रिटहरू सर्वोच्च अदालतमा लिएर जाने बन्दी प्रत्यक्षीकरणको भन्ने जाने छ तर यस्ता विवादहरू धेरै छन् जसको चाहिँ उपयुक्त समाधान हुन सकेको छैन र नर्मल समयको जसरी हामीले यसलाई अप्रोच पनि गर्न मिल्दैन नयाँ किसिमको यो समस्याहरू त्यसको लागि चाहिँ फरक ढङ्गबाट सोच्नुपर्ने आवश्यकता देखिन्छ जस्तो यो समग्र अवस्थाबाट एक दुईवटा कुरा अलिक फरक ढङ्गबाट सोच्नुपर्ने कहाँ पनि देखिन्छ भने जसलाई हामी अब कोभिड अथवा पेन्डेमिक जुरिस्प्रुडेन्स भनेर भने पनि हुन त हाम्रोमा यो के अरे सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सको बारेमा त हाम्रो संविधानमै व्यवस्था छ ऐन पनि आयो 75 सालमा तर अस्ति जो मृत्यु भयो नि एकजनाको पहिलो मृत्यु जो महिलाले बच्चा जन्म दिनुभयो र जन्म दिएको 5-10 दिनपछि नै उहाँको मृत्यु भयो अब त्यो यो कुराले रेज गरेछ कि अब सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्स भनेको एउटा सामान्य उसले बेसिक हेल्थ केयर पाउनुपर्छ अथवा बेसिक एक्सेस टु हेल्थ हुनुपर्छ अबर्सन राइट हुनुपर्छ मेडिसिन हुनुपर्छ भन्ने कुरा मात्रै भएन नि अब यो एपिसोडबाट चाहिँ ब्रडर रूपमा यसलाई हेर्नुपर्छ कि भन्ने एउटा डिबेट सुरु हुन सक्छ हैन अब मान्छेहरूले आइसोलेसनमा बस्दाखेरि उनीहरूको लसहरूलाई कसरी कम्पेन्सेट गर्ने भन्ने कुरा पेन्डेमिकको पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन सक्छ होला हैन मैले अघि कुरा गरेँ नि पेन्डेमिकको कन्टेक्स्टमा हुने भ्याक्सिन मेडिसिनको कुराहरू एक्सेस टु मेडिसिनको कुराहरू यो सबै कुराहरूलाई चाहिँ अब फरक ढङ्गबाट यो कन्टेक्स्टमा हेरिनुपर्छ भनेर अब अन्तर्राष्ट्रिय रूपमै हैन यसबारेमा छलफल सुरु भयो अब यो कुनै फरक विधा कानुनको नयाँ कानुन लिएर आउने भन्ने कुरा होइन हामीसँग कानुन त छँदैछ रोगलाई फैलिन नदिनलाई भनेर तर यी नयाँ समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने नै पेन्डेमिक जुरिस्प्रुडेन्सको अब्जेक्टिभ हो अथवा त्यसको बेसिस हो भन्ने कुरा हो हामीले त्यो यी समस्याहरूलाई पुरानै कन्टेक्स्टबाट चाहिँ हेर्नु मिल्दैन यो समग्रतामा हेर्नुपर्छ भन्ने नै यसको कुरा यो अब एकदमै नयाँ अवस्थामा यो एकदम विकास हुने क्रममा भएको कारणबाट ठ्याक्कै यही होला भनेर भन्न सकिएन तर पनि अब जस्तो एउटा राम्रो उदाहरण कहाँनिर आउन सक्छ भनेदेखि अब अस्ति वरिष्ठज्यूहरूले त्यहाँ बहस पनि भयो क्या त्यो उसमा त्यो सर्वोच्च अदालतमा यो कार्यविधिको कुरा गर्नेमा एउटा डिबेट आछ नि अब हदम्याद र पुनरावेदन अथवा दोहोऱ्याइपाउको निवेदन वा पुनरावलोकनको निवेदनहरू त अदालतको नियमावलीमा लेखेको प्रावधान त होइन त्यो त ऐनमा लेखेको प्रावधान हो त्यो ऐनमा लेखेको प्रावधानमा पनि त एक्सेप्सन्सहरू लेखा छ अब यो लकडाउन चाहिँ एक्सेप्सन हो कि होइन त भन्ने कुरामा त एउटा विवाद आयो हैन त्यसको अब विवाद समाधान हुँदा कसरी होला भन्ने अब त्यसबाट पनि केही कुरा क्लियर होला
यस्तो प्रोसिड्युरल कुराहरूमा कसरी हेर्छ कोर्टले, कस्तो जुरिस्प्रुडेन्स आउँछ भन्ने कुरा, यही समग्र कुरालाई पेन्डेमिक जुरिस्प्रुडेन्स भन्न खोज्या होला। र हामीले अब सबै कुरा विचार गरेर जनताको अब एट द सेन्टर अब सबैले भनेको राइट टु लाइफ, बाँच्न पाउने कुरालाई हेरेर हेर्नु पर्ला यो पेन्डेमिक जुरिस्प्रुडेन्स भन्ने कुरालाई। हुन्छ, हस् सर। अब लगभग हामीले धेरै कुराहरू पाइसकेको छौँ। अब मैले चन्द्रेश्वर श्रेष्ठ सरबाट चाहिँ एउटा प्रश्न अगाडि बढाउँछु। यहाँ छन त मसँग 2-3वटा प्रश्न तपाईँलाई गर्नुपर्ने छ, यसलाई म मिलाउने कोसिस गर्छु होइन। पहिलो कुरो के भन्दाखेरि अहिले पछिल्लोचोटि अब संविधान संशोधनका विषयहरू पनि आइरहेका छन्। अलि अगाडि चाहिँ झन्डै अब यो तपाईँको प्रधानमन्त्रीको विषयलाई लिएर संविधान संशोधनको कुरा, अब अहिले चाहिँ निशान छापको कुरालाई लिएर संविधान संशोधनको विषय हुँदै गर्दा तपाईँको यो लिगल प्रोफेसनले हाम्रो लिगल सिस्टमलाई राम्रो बनाउने हो, यसमा कुनै दुईमत भएन। जस्तो एउटा यो संविधानमा चाहिँ तपाईँको चाहिँ यो धारा 215मा एउटा समस्या छ क्या। यो चाहिँ दफा 9 र दफा 9मा चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने अब यो यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि अध्यक्ष वा उपाध्यक्षको 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपधारा 7 बमोजिम भनेर यहाँ भनेको छ। तर भन्नुपर्ने त्यहाँ सामान्य कुरो के थियो भन्दा उपदफा 8 बमोजिम भन्नु पर्थ्यो, किनभने त्यो 8 बमोजिमको कुरालाई लिएर गरेको हो त्यो खास होइन। यति माइनर कुराहरू चाहिँ संविधानमा बिग्रेको छ। यसरी तपाईँको चाहिँ यो बिग्रेको कुरा छ, यसलाई पनि संशोधन गर्नेतिर चाहिँ हाम्रो लयर्सहरूबाट पनि केही पनि हुँदैन क्या, यो प्रश्नै उठ्दैन। यस्ता कुराहरूमा त तपाईँको के हुन्छ भने सुधार गर्नुपर्ने ठाउँमा एउटा आवाज नआएको देखिन्छ। र यो कुरामा पनि अब मैले अलिकति यो कमेन्ट जस्तो पनि भयो, यो जानकारीको विषय पनि भयो, यसलाई अगाडि बढाउनुहुन्छ कि पक्कै पनि हाम्रो एउटा इन्स्टिट्युसनको हेड हुनुहुन्छ। सँगै मैले अर्को कुरा यहाँनिर के जोड्न खोजेको भन्दाखेरि अब हामीलाई एउटा सबैभन्दा धेरै च्यालेन्जेस र सबैभन्दा धेरै अगाडिदेखि उठिरहेको एउटा प्रश्न के हो त भन्दाखेरि यो लिगल प्रोफेसनभित्रको नियुक्ति। म ठ्याक्कै यही त भन्दिनँ, नेपाल बार एसोसिएसन संविधानसँग जोडिएको विषय हो। संविधानसँग जोडिएको एउटा चाहिँ तपाईँको न्याय परिषदभित्रको चाहिँ एउटा मुख्य त्यहाँको चाहिँ एउटा सदस्यको जिम्मेवारीमा बसेको, जसले चाहिँ एउटा न्यायाधीश नियुक्ति बर्खास्ती गर्ने कुरा लगायतको महत्त्वपूर्ण निर्णयमा चाहिँ एउटा सहभागी हुन्छ होइन। अब मैले ठ्याक्कै यही नियुक्ति म भन्दिनँ, तर लिगल प्रोफेसनमा जति पनि नियुक्ति हुन्छन् त्यो एउटा लिगल डिसिप्लिनभित्र, जस्तो तपाईँको चाहिँ कलेजको कुरामा होस्, तपाईँको चाहिँ यो अपर्च्युनिटीको कुरामा होस्, त्यो मात्रै नभएर एउटा चाहिँ बार बेन्चलाई चाहिने एउटा तपाईँको सामान्य जुरी, त्यहाँनिर चाहिँ एउटा एमिकस क्युरीको कुरा आउँछ, अनि तपाईँलाई सामान्य एउटा लिगल एडको कुरा आउँछ। यो बेलामा चाहिँ हामी अलिकति के हो भन्दा यसले निराशा छ, अहिलेको जेनेरेसनलाई एकदमै धेरै निराशा छ। किनभनेदेखि त्यो जुन एउटा बग्नुपर्ने हो नि, त्यहाँभित्रबाट एउटा जेनेरेसनलाई मौका दिनुपर्ने कुरा हो नि, जस्तो यो लिगल एडमै पनि समस्या देखिन्छ। र यो नियुक्तिको प्रक्रियाले पनि हामीलाई यो जेनेरेसनलाई त अति नै निराश बनाएको स्थिति छ होइन। अब यो स्थितिमा चाहिँ बार बेन्च, मूलत बार बेन्चकै कुरा गरौँ, त्यहाँनिरबाट हेरौँ नेपाल बार एसोसिएसनले यसलाई कसरी अगाडि अबको दिनमा चाहिँ कसरी हेर्छ, यो विषयलाई कसरी हेर्छ। नेपाल बार एसोसिएसनले हामीलाई अब चाहिँ यसमा चाहिँ अलिकति आश जगाउने काम, किनभने एउटा प्रतिपक्ष भूमिका खेलिरहेको बार एसोसिएसन भनेर हामीले बुझ्छौँ, खैर त्यहाँभित्रको एउटा कुरा होला। तर पनि तपाईँ एउटा हाई मोरल क्यारेक्टर भएको मान्छे, एउटा अनडिस्प्युटेड रूपमा चाहिँ एउटा नेपाल बार एसोसिएसनको प्रेसिडेन्टमा चाहिँ जसरी निर्वाचित हुनुभएको छ, तपाईँले यो मुद्दालाई, यो बुदालाई आगामी जेनेरेसनका व्यक्तिहरूलाई कसरी चाहिँ एउटा अपर्च्युनिटीको रूपमा कन्भर्ट गर्नुहुन्छ। मूलत मेरो यो प्रश्न छ र यो अन्तिम प्रश्न नै हुनेछ, तपाईँले यसलाई अलिकति समरी गर्नुहोस्। विष्णु, तपाईँले चाहिँ पहिलो प्रश्न जो राख्नुभयो संविधान संशोधन कुरा, अहिले हाम्रो सिमानाको नक्सा संशोधनको कारणले गर्दाखेरि हाम्रो निशाना छाप, नेपालको निशाना छापमा जो नेपालको स्ट्रक्चर देखाइएको छ त्यसमा चाहिँ केही चेन्ज आउनुपर्ने स्थिति भयो। त्यस कारणले गर्दा नीति कार्यक्रमको जवाबको सन्दर्भमा प्रधानमन्त्रीले बोल्नुभयो कि अब संविधान संशोधनको कुरा पनि हामी ल्याउँछौँ भन्ने कुरा जो गर्नुभयो, त्यही दिन दीपावली पनि हुन्छ भन्ने कुरा राख्नुभयो। त्यस सन्दर्भमा चाहिँ जुन तपाईँले भन्नुभएका, मैले त ठ्याक्कै त्यो हेरेको छैन, 200 त्यहाँ ग्रामेटिकल मिस्टेकहरू छन्, र उहाँले नै निकै असर पारेको हुन्छ। जस्तै अहिले न्याय परिषदमा बार काउन्सिल के अरे नेपाल बारको रिप्रेजेन्ट हुनुपर्दछ, त्यसो गर्दाखेरि अवस्थामा ब्यालेन्स हुन्छ भनेर हामीले व्यवस्था गऱ्यौँ। अहिले चाहिँ के त भन्दाखेरि न्याय परिषदमा बार काउन्सिल के अरे नेपाल बारको रिप्रेजेन्ट गर्दै पनि त्यहाँ पोलिटिसाइज बढी भयो।
त्यो उसले ऐन अनुसारको संविधान अनुसारको जुन स्पिरिट हो त्यो स्पिरिट अनुसार काम नगर्दाखेरिको अवस्थामा अहिले हरेक न्यायाधीश नियुक्तिमा विवादहरू आइराखेका छ। त्यो विवाद आइराखेको स्थितिमा हामीले अहिले भर्खर तपाईँले चाहिँ आज लीलामणि पौडेल महासचिवको फेसबुक स्ट्याटस हेर्नुभयो होला, यहाँ उहाँले चाहिँ उठाउनु भयो यो न्याय परिषदकै बनोटको सम्बन्धमा लगायतका कुराहरू पनि किन नगर्ने भन्ने कुरा उठाउनु भयो। उठाउँदाखेरि अरू साथीहरूको कमेन्ट मैले देखेँ, बार एसोसिएसनको तर्फबाट औपचारिक रूपमा किन नपठाउनु त भन्ने पनि कुरा उठेका छन्। त्यस कारण गर्दाखेरि हामीले उठाउने गरिराखेका छौँ। त्यो प्रश्नको सवालमा यो संविधान संशोधनको सन्दर्भमा पनि लाग्दछ यो विषयमा मात्र त्यही नक्सा मात्रै चाहिँ गयो भने छुट्टै पार्ट भयो, अलि ब्रोडली जाने किसिमबाट भयो भने हाम्रो बारको तर्फबाट पनि सुझावहरू, चाहे न्याय परिषदको विषय हो चाहे अरू विषयहरू पनि अहिले चाहिँ पोलिटिक्सको कुरा हेर्ने हो भने निर्वाचनकै सन्दर्भमा जुन महँगो भएको छ नि, एउटा क्वेसन आएको छ त्यहाँ कि व्यवसायीहरूको प्रभावमा राजनीति प्रभावबाट चाहिँ भइराखेको छ, राजनीतिक प्रभाव परिराखेको छ भन्ने कुरा आएको छ नि। त्यो कुरो किन आयो भन्दाखेरि इलेक्सनको जो सिस्टम छ, इलेक्ट्रोल सिस्टम नै ठिक छैन भन्ने कुरा प्रश्न उठिराखेको छ। त्यो पार्टमा पनि होमवर्क गर्नुपर्ने। यो तत्कालै त्यो संविधान संशोधन, संविधान भनेको त निरन्तर प्रगतिशील हो, हुँदै गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि बारको तर्फबाट कुराहरू उठ्ने गरिराखेको छ, त्यो गर्छ नै। जहाँसम्म न्यायाधीश नियुक्तिको सवालमा न्यू कमर्सहरूलाई समस्या आयो भन्ने कुरा छ। न्यू कमर्स हामी लयरलाई मात्रै होइन कि न्यायाधीशहरू जो बसेका छन्, अदालतका कर्मचारी छन्, उनीहरूलाई पनि मार्क परेको स्थिति छ। उनीहरू पनि भोलि गएर हामी माथि जान ठाउँै छैन, जम्मै नयाँ नयाँ वकिलहरूलाई चाहिँ माथि राखेर भोलिका प्रधान न्यायाधीशहरू, भोलिका न्यायाधीशहरू सिनियर बनाउँदै लगिराखेको स्थिति छ भन्ने प्रश्न उठिराखेका छन्। त्यो सन्दर्भमा हामीले प्रश्न भनेका छौँ, नेपाल बार एसोसिएसनको तर्फबाट न्याय परिषदमा हामीले लिखित रूपमा भनेका छौँ, बार, सर्वोच्च अदालतको फुल कोर्ट, महान्यायाधिवक्ता यो 3 निकायबाट को कानुन व्यवसायी, को न्यायाधीशहरू, को कर्मचारीहरू ठिक छ छैन भन्ने कुराको नेकीबदी अलिक डाटा राख्न सक्ने यी 3वटा निकाय हुन्। त्यस कारणले गर्दाखेरि न्याय परिषदले रोस्टर बनाउनु पर्दछ। रोस्टर नियम पनि ऐन पनि छ त्यहाँ, तर रोस्टरबाट निकालेर हामीले के भनिराखेका छौँ भन्दाखेरि रोस्टरमा रहेका व्यक्तिहरू मध्ये राम्रो व्यक्तिहरू 3 जना, 1 जना नियुक्ति गर्नु छ भने 3 जना व्यक्तिहरूको नाम यसै छलफलमा ल्याएपछि त्यसमा खराब मान्छे छ भने नियुक्ति नगरियोस्, राम्रो मान्छे छ भने नियुक्ति गरोस्। त्यसमा चाहिँ खल्तीबाट अथवा राजनीतिक आधारबाट अथवा नाता गोटाको आधारबाट नियुक्ति गर्ने काम चाहिँ रोकियोस् भनेर हामी लिखित रूपमै बारको तर्फबाट सर्वोच्च अदालतलाई दिएका छौँ। र त्यो चिजमा अहिले हामी भेटघाटको दौरानमा पनि हामीले उच्च स्तरीय बार बेन्च समन्वय समितिको मिटिङको बेला पनि हामीले उठाइराखेका छौँ। अहिले पनि तपाईँ मार्फत चाहिँ हामीले कुरा यो पनि एक प्रकारको डिस्कोर्स हो, यसमा पनि हामीले भनिराखेका छौँ कि त्यो अवस्था नआओस्। र यो कारण चाहिँ के त भन्दाखेरि न्याय परिषदमा जाने हाम्रो कानुन व्यवसायीबाट जाने साथी त्यस्तो मान्छे हुनुपर्दछ जो मान्छे न्यायाधीश नियुक्ति गर्नको लागि, न्यायाधीशहरू राम्रो होस् भन्नेको लागि, न्याय सम्पादनमा ठिक छ कि छैन भन्ने कुरा कन्ट्रोल गर्नको लागि जाने व्यक्ति हो। ऊ स्वयं नै न्यायाधीश हुनको लागि लालायत हुने व्यक्तिहरू, त्यो खालको मान्छेहरू पठाउनु हुँदैन, त्यस्तो मान्छे हुनु हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। झन्डै नियुक्ति हुन लागेको कुरामा हामीले बारको तर्फबाट स्टेटमेन्ट दियौँ, त्यसैको कारणले पनि नियुक्ति नभएको तपाईँलाई थाहै छ। त्यस कारणले गर्दाखेरि बारको तर्फबाट जुडिसियरीलाई इन्डिपेन्डेन्ट बनाउनको लागि, उसलाई एउटा जन आस्था अभिवृद्धिको लागि, कानुन व्यवसायहरूको व्यावसायिक मर्यादा अभिवृद्धिको लागि अगाडि गरिराखेका छ। यसको चाहिँ मुख्य काम नै के त भन्दाखेरि बारको विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानव अधिकारको रक्षा र कानुन व्यवसायहरूको हकको लागि चाहिँ नै लागेको यो गठन भएको 2013 साल पुस 7 गरी गठन भएको यो नेपाल बार हो। त्यो आफ्नो उद्देश्यबाट विचलित भएको छैन, यही अनुसार नै अगाडि बढिराखेको छ। यही काममा, यसैको आधारमा नयाँ कानुन व्यवसायहरू, तपाईँ ल स्टुडेन्ट्सहरू, कानुन व्यवसाय साथीहरूले पनि यसैको आधारमा नै आफू बलियो भएर होइन हामी फेस गर्छौँ। अहिले नयाँ नयाँ जो पेन्डेमिक जुरिस्प्रुडेन्सको कुरा आएको छ, यो पेन्डेमिक ल यस्तो किसिमको विश्व महामारी आउँछ भने कानुन निर्माताले कल्पना गरेको रहेछ भने देखियो, अहिलेको अवस्था त्यो देखियो। यसले गर्दाखेरि अहिलेको पेन्डेमिक सिचुएसनले गर्दाखेरि भोलिको लागि जुरिस्प्रुडेन्स डेभलप गर्नुपर्ने छ। त्यसमा तपाईँहरूको पनि, तपाईँहरू जो अध्ययनशील हुनुहुन्छ, जो अध्ययन नयाँ नयाँ किसिमको रिसर्च गरिराख्नु भएको छ, तपाईँहरूको निकै महत्त्व छ। हेर्नुहोस्, ती साथीहरू जो अहिले श्रोताको रूपमा रहिराख्नु भएको छ, तपाईँहरू नयाँ भनेर नसम्झनुहोस्। तपाईँहरूसँग भएको ज्ञान,
लाई चाहिँ हामी जस्ता मान्छेहरू मार्फत पनि प्रयोग गर्ने किसिमको चाहिँ एक इन्टरेक्सन चाहिँ जो अहिले भइराखेको छ त्यस किसिमको चाहिँ हुनुपर्दछ। र आजको इन्टरेक्सनमा यस किसिमको तपाईँहरूको पनि आफ्नो कुराहरू सुझाव यो क्वेसन चाहिँ राख्ने कामहरू भयो र सुझाव पनि राख्ने अर्को पटक चाहिँ त्यो गरियो भने यस किसिमको गरियो भने राम्रो हुन्छ भन्ने तपाईँहरूको दिमागबाट तपाईँले अध्ययन गर्नुभएकोबाट चाहिँ फिडब्याक मिल्यो भने नेपाल बार एसोसिएसन, बार काउन्सिल, युनिभर्सिटी, कोर्ट र गभर्मेन्ट समेतलाई पनि सहयोग पुग्न सक्दछ। यो मानेमा अगाडि बढ्यौँ भने पेन्डेमिक सिचुएसनबाट हामी पेसामा कसरी टिक्ने भन्ने चिन्ताबाट मुक्त हुनको लागि पनि मद्दत मिल्छ। यो हिसाबमा अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्छ। हुन्छ, हस् सर। अब लगभग हामीले सकायौँ आजको। जाँदा जाँदै अब हामी यो कार्यक्रमको अन्त्यमा चाहिँ अब कानुन व्यवसायमा नयाँ पुस्तालाई पनि एड्रेस गरियोस्। तपाईँको चाहिँ यो जुन चाहिँ एउटा अहिलेको लिटिगेसनमा आएको जो समस्याहरू छ, इन्टर्न गर्न आउने मान्छेलाई एउटा अघिल्लो पुस्ताले चाहिँ नयाँ पुस्तालाई चाहिँ जुन एउटा सम्मान, एउटा उनीहरूलाई चाहिँ एउटा जुन इन्टर्नमा लागेका साथीहरूलाई एउटा सामान्य मिनिमम एउटा आर्थिक रूपमा चाहिँ ग्यारेन्टी गर्ने कुरा जस्ता कुराहरू नेपाल बार एसोसिएसनले त्यतापट्टि ध्यान दियोस्। अग्रजबाट सिकेरै अगाडि बढ्ने हो। हिजो कृष्ण प्रसाद भण्डारी सरले हामीले ल क्याम्पसमा उहाँलाई बोलाएर एउटा कार्यक्रम पनि गरेको थियौँ। त्यहाँबाट उहाँले नै भन्नुभएको थियो हामीले नै महत्त्वपूर्ण मुद्दाहरू पनि नयाँ जेनेरेसनलाई, कुसुम श्रेष्ठ जस्ता नेपालका यस्ता न्यायाधीशहरूलाई चाहिँ हामीले जो मुद्दाहरू दिएको थियौँ त्यस्तै मुद्दाहरूबाट उहाँहरूले चाहिँ आफूलाई यो व्यवसायमा, यो पेसामा, यो क्षेत्रमा चाहिँ जुन तरिकाले अगाडि बढाउनु भएको थियो, अबको जेनेरेसनमा पनि हामीभन्दा अगाडिका हजुर वरिष्ठहरूले जो टिकिराख्नु भएको छ यो पेसामा, उहाँहरूले एउटा बिगनर्सहरूलाई अपर्च्युनिटी दिनुभयो भने हामीले पनि यो पेसामा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका पाउँछौँ र हामी पनि यो पेसामा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने हामीले आशा पनि लिएको छौँ। र सरले भने जस्तै एउटा हामी थप यसमा चाहिँ हाम्रो एउटा जिज्ञासा, सुझाव, सल्लाहलाई लिएर हामी थप अर्को एउटा कुनै कार्यक्रम गर्नेछौँ भन्ने आशाका साथ आजको यस कार्यक्रमलाई अन्त्य गर्छौँ। र यस कार्यक्रममा आउनुभएकोमा अपूर्व कतिवटा सर जो उहाँको म आफू पर्सनली विद्यार्थी पनि हो, उहाँसँग मैले चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय पनि पढेको थिएँ। सरलाई नै यस कार्यक्रममा बोलाएर प्रश्न सोध्न पाएँ, यो मेरो लागि पनि एउटा ठुलो अवसर हो। चण्डेश्वर श्रेष्ठ सर, उहाँलाई नेपाल बार एसोसिएसनको चाहिँ हामीले चाहिँ एउटा निर्वाचित बनाउन महत्त्वपूर्ण भूमिका पनि खेलेको थियौँ। सरलाई पनि हामीले यस कार्यक्रममा पायौँ र दुवै सरहरूलाई हामीले धन्यवाद दिँदै यस कार्यक्रमलाई चाहिँ आज हामी अन्त्य गर्छौँ। हस्, धन्यवाद सर। धन्यवाद, नमस्कार, धन्यवाद।